8औं गाउँसभामा उपस्थित सम्पूर्ण माननीय गाउँसभा सदस्यज्यूहरूलाई गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछु। 8औं गाउँसभामा हजुरहरूलाई कार्यसूची हामीले पठाएका थियौँ। हजुरहरूलाई त्यो कार्यसूची के कति जानकारी थियो एकचोटि म पढेर सुनाउँछु। त्यसमा चाहिँ आर्थिक वर्ष 78-69 को नीति तथा कार्यक्रम, यो आजको एजेन्डा, विनियोजन ऐन, आर्थिक ऐन, अनि शिक्षा ऐन, म्यागन गाउँपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन, अनि स्थानीय पाठ्यक्रम, म्यागन गाउँपालिकाको स्थानीय पाठ्यक्रम 1 देखि 5 कक्षासम्मको अन्य कानुन तथा नीतिहरू आज छलफलको विषयमा रहेको श्री आशा तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस म्यागन गाउँपालिका गाउँसभाका सदस्यज्यूहरू सबैलाई एकमुष्ट यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु तथा गाउँसभाका सदस्यज्यूलाई यो आर्थिक वर्ष 78-69 को 79 को नीति तथा कार्यक्रम हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। पुनर्संरचनापछि संविधान 2072 को संविधानले व्यवस्था गरे बमोजिम 3वटा तहको सरकारहरू बन्दै गरेपछि 2074 मा स्थानीय सरकारको संरचना बन्यो। त्यसको क्रममा संविधानको कार्यान्वयनमा आज हामी 8औं गाउँसभा हुन गइरहेको छ। म चाहिँ अध्यक्षको आज्ञा अनुसार नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिला नीति तथा कार्यक्रम स्थानीय तहको निर्वाचन पश्चात चौथो नीति तथा कार्यक्रमको रूपमा यस गरिमामय सभामा समक्ष म्यागन गाउँपालिकाको आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा गौरवको महसुस भएको छ। नेपालको युगान्तकारी राजनीतिक परिवर्तन पश्चात संस्थागत भएको सङ्घीयता मार्फत ऐतिहासिक रूपमा अधिकार सम्पन्न भएका स्थानीय तहहरू समक्ष चुनौती र अवसरहरू दुवै छन्। सीमित साधन स्रोत र गाउँपालिकाका संस्थागत विकास भइ नसकेको अवस्था र स्थानीय जनताको गाउँपालिकाप्रतिको अधिक अपेक्षाको बावजुद गाउँपालिकाले स्थानीय तहको पूर्वाधार विकास र समग्र क्षेत्रको समृद्धिको लागि दृढ सङ्कल्पित भई अगाडि बढेको विषय सर्वविदितै छ। यसकै बीचमा कोरोना रोगको महामारीबाट विश्वमै ठुलो मानवीय तथा आर्थिक सङ्कट पैदा भएको अवस्थामा यो रोगले सिर्जना गरेको स्वास्थ्य सङ्कट न्यूनीकरणमा केन्द्रीय सरकार तथा प्रदेश सरकारको तर्फबाट चालिएका कदमले केही हदसम्म मद्दत पुगेको भए तापनि यसको प्रत्यक्ष सामना स्थानीय तहले गर्नु परेको छ। कोभिड-19 ले सिर्जना गरेको चुनौती सामना गर्दै यस गाउँपालिकाले सुशासन, विकास र समृद्धिको आधारशिला तयार गर्दै सामाजिक न्याय र पूर्वाधार विकास सहितको समृद्ध गाउँपालिका निर्माणमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम केन्द्रित हुनेछ। सोच दिगो विकास सहित समृद्ध म्यागन गाउँपालिका निर्माण र रोजगारी सिर्जना गर्ने सोच रहेको छ। लक्ष्य प्रचुर सम्भावना रहेको कृषिमा आधुनिकीकरण, व्यवसायीकरण र बजारीकरण गर्दै प्राकृतिक स्रोत र साधन मानवीय पुँजी परिचालन गरी दिगो पूर्वाधार विकास मार्फत म्यागन गाउँपालिकालाई आत्मनिर्भर, समुन्नत र समृद्ध बनाउने उद्देश्य। 1. कोभिड-19 पश्चात बन्दबन्दीका कारण सिर्जना भएको आर्थिक मन्दीका कारण प्राथमिकताको आधारमा रहेको सामाजिक, आर्थिक र वन वातावरण तथा विपदलाई उच्च प्राथमिकतामा र भौतिक पूर्वाधार र संस्थागत विकास तथा सुशासन क्षेत्रलाई माध्यममा राखी आगामी आर्थिक वर्ष 2078-79 को बजेट विनियोजन गर्ने। 2. कृषि, सहकारी, उद्योग, पर्यटन, वन, जडीबुटी क्षेत्रको पहिचान, परिचालन र विकास गरी आर्थिक विकास र विस्तार गर्ने। 3. पालिका स्तरीय सडक गुरु योजना मार्फत सम्पूर्ण वडा कार्यालयहरूमा सडक सञ्चालनको विकास, विस्तार र स्तर उन्नति विशेष जोड दिने। 4. गाउँपालिकाको निर्माणाधीन प्रशासकीय भवन र 6 नम्बर वडा कार्यालय भवन निर्माण सम्पन्न गर्दै अन्य वडा कार्यालयको भवन निर्माण कार्य निरन्तरता दिँदै
विकास साझेदारहरूसँग सहकार्य गरी पूर्वाधार विकासका कार्यमा तीव्रता प्रदान गर्ने। 5 वर्तमान विषम परिस्थितिलाई मध्यनजर गर्दै कोभिड-19 प्रतिकार्य कार्यक्रम सञ्चालन, शिक्षामा वैकल्पिक पठन पाठन प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण कार्य साथै सामाजिक विकासका लागि विकास साझेदारसँग सहकार्य गर्ने। 6 सार्वजनिक तथा व्यक्तिगत जमिनमा हरियाली प्रवर्धन, उपभोक्ता समितिसँग सहकार्य गर्दै वन वातावरण संरक्षणका साथै प्रकोप व्यवस्थापन र राहत तथा उद्धार सामग्रीको यथास्थितिमा भण्डारण गर्ने। 7 गाउँपालिकाको आवधिक योजना र प्रशासनिक कार्यहरूका लागि सफ्टवेयर प्रणालीमा अवलम्बन विविध औजारहरू प्रयोग गरी कर्मचारीलाई उत्प्रेरित गरी सेवा प्रवाह कार्यमा तीव्रता र सरलता ल्याउँदै सुशासन कायम र विभिन्न तालिम मार्फत संस्थागत विकास गर्ने। अब वार्षिक नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्दा अवलम्बन गरिएका प्रमुख नीति तथा आधारहरू। आगामी आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्दा देखाएका विषयहरूको आधारमा तयार गरिएको छ। क नेपालको संविधानको अनुसूची 8 र 9 मा उल्लेखित स्थानीयताको एकल तथा साझा अधिकारहरू। ख नेपालको संविधानमा उल्लेखित मौलिक हकहरू। ग नेपालको संविधान भाग 4 अन्तर्गत राज्यका आर्थिक सामाजिक विकास, प्राकृतिक स्रोतको उपयोग, वातावरण संरक्षण सम्बन्धी नीतिहरू। धारा 59 को आर्थिक अधिकार, भाग 19 को आर्थिक कार्य प्रणाली। घ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्देश गरेका व्यवस्थाहरू। ङ नेपाल सरकारको 15औं आवधिक योजनाले लिएका नीति तथा प्राथमिकताहरू। च सङ्घीय सरकारले अवलम्बन गरेमा आर्थिक तथा वित्तीय नीतिहरू। 6 स्थानीय तहले तय गरेका प्राथमिकताहरू। ज नेपालले अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताहरू। झ विकासको सामाजिक बुँदाहरू जस्तै सामाजिक संरक्षण, दिगो विकास, जलवायु परिवर्तन, विपद व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बालमैत्री सम्बन्धी विषयहरू। यहाँ परिवर्तित परिस्थितिमा कोभिड-19 ले सिर्जना गरेका चुनौती र प्राथमिकताका क्षेत्रहरू। अब वार्षिक नीति कार्यक्रम तथा बजेटका प्राथमिकताका क्रमहरू चाहिँ आगामी आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम तथा बजेट तयार गर्दा देखाएका विषयहरूलाई प्राथमिकता दिएको छ। कमा आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने। खमा उत्पादनमूलक र छिटो प्रतिफल दिने ठुला आयोजनाहरूको हकमा बढीमा 2 वर्षभित्र सम्पन्न हुने। ग राजस्व परिचालनमा योगदान पुर्याउने। घ जनसहभागितामा अभिवृद्धि गर्ने। ङ लैङ्गिक समानता, सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने। च दिगो विकास, वातावरण संरक्षण र विपद व्यवस्थापनमा योगदान पुर्याउने। छ समुदायलाई विपद तथा जलवायु परिवर्तन उत्थानशील बनाउने। ज स्थान विषयको संस्कृति र पहिचानलाई प्रवर्धन गर्ने। झ गुणस्तरीय आधुनिक शिक्षाको लागि शिक्षा नवप्रवर्धनको प्रयोग गर्ने। यहाँ स्थानीयताका निर्णय अनुरूप र प्राथमिकतामा परेका कार्यक्रमहरू। आगामी आर्थिक वर्ष यस गाउँपालिकाले अवलम्बन गर्ने क्षेत्रगत नीति तथा कार्यक्रम यस प्रकार रहनेछ। आर्थिक विकासतर्फ कमा कृषि तथा पशुपालन। सबै वडामा कृषि पकेट क्षेत्रको पहिचान गरी व्यावसायिक तरकारी तथा फलफुल उत्पादन गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। साथै कृषकहरूको योगदानलाई सम्मान गर्न उत्कृष्ट कृषकहरू छनौट गरी पुरस्कृत गरिनेछ। गाउँपालिकामा रहेका सम्पूर्ण कृषकहरूको तथ्याङ्क सङ्कलन गरी अध्यावधिक गरी व्यवस्थित अभिलेखीकरण गरिनेछ। साथै कृषि समूहहरूको गठन तथा पुनर्गठन गरी व्यवस्थित अभिलेखीकरण गर्नुका साथै प्रभावकारी परिचालनमा जोड दिइनेछ। गाउँपालिकाका सबै वडा समेट्ने गरी बाख्राको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालनमा तथा निरन्तरता गरिनेछ। गाउँपालिकाभित्र उत्पादित कृषि उपजलाई भण्डारण गर्न शीतगृह निर्माण गरी सञ्चालन गरिनेछ। नगदी बालीको रूपमा रहेको चिया खेतीलाई विकास गर्न चिया प्रशोधन केन्द्र निर्माण गरिनेछ। रैथाने बालीहरूको संरक्षण र सम्वर्धनको लागि रैथाने बाली प्रवर्धन गर्नुका साथै राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तु सानो व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ।
गाउँपालिकाले निश्चित मापदण्ड र कार्यविधि निर्धारण गरी कृषि तथा पशुपन्छी विकासको क्षेत्रमा मागमा आधारित अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। मागमा आधारित अनुदान कार्यक्रमको लागि कृषि समूह तथा सहकारीलाई प्राथमिकता दिइनेछ। गाउँपालिकामा कृषि कृत्रिम गर्भधारण कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्थायी रूपमा कृषि तथा पशुका प्राविधिक कर्मचारीहरूलाई पदपूर्ति नभएसम्मका लागि एक गाउँ एक प्राविधिकको रूपमा करारमा कार्यरत कर्मचारीलाई निरन्तरता दिइनेछ। लघु उद्योग व्यवसाय तथा वाणिज्यतर्फ स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न लघु उद्यम सम्बन्धी तालिमहरू सञ्चालन गर्दा विदेशबाट रोजगारी गुमाई फर्किएका बेरोजगार युवाहरू, दलित तथा महिलाहरूलाई प्राथमिकता दिई कार्यान्वयन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका होटेल पसल लगायत सबै व्यवसायलाई अनिवार्य रूपमा दर्ता गर्न व्यवसाय दर्ता शिविर सञ्चालन गरी व्यवस्थित गरिनेछ। साथै सबै व्यवसायमा मूल्य सूची राखी प्रोत्साहित गर्नेछ। लघु उद्योगमा संलग्न उद्यमीहरूको प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत लघु उद्यम विकास मोडेलमा नयाँ उद्यमी सिर्जना गर्नुको साथै गाउँपालिकाभित्र रहेका उद्यमीहरूको स्तर उन्नति गरिनेछ। म्यागाङ गाउँपालिकाका प्रत्येक वडाहरूलाई एक वडा एक उत्पादन, वडा पहिचान उत्पादन तथा पकेट क्षेत्रका रूपमा विकास गरिनेछ। यसरी एक वडा एक उत्पादन, वडागत पहिचान वा पकेट क्षेत्रका रूपमा विकास गर्दा स्थानीय स्रोतको परिचालनमा जोड दिई बजार व्यवस्थापनमा सहजीकरण गरिने सम्बन्धी नयाँ नीति कानुन नियम मापदण्ड निर्माण गरी सहकारी संस्थाहरूको सञ्चालन तथा व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। गाउँपालिका क्षेत्रभित्र कार्यरत सहकारी संस्थाहरूको नियमनलाई कडाई गरी नियमित प्रतिवेदन प्रणालीलाई अनिवार्य गरिनेछ। पर्यटन तथा संस्कृति प्रवर्धनतर्फ यस गाउँपालिकाभित्रको पर्यटन क्षेत्र पहिचान गरी प्रचार प्रसारको निम्ति गाउँपालिकाको भिडियो प्रोफाइल तयार गरिनेछ। गाउँपालिका क्षेत्रभित्र होमस्टे सेवा प्रवर्धनको लागि उद्यमीहरू पहिचान गरी तालिम प्रदान गरिनेछ। यस गाउँपालिकामा चलन चल्तीमा रहेको प्रचलित ऐतिहासिक तथा सांस्कृतिक परम्परागत जात्रालाई पहिचान अभिलेखीकरण गरी सम्पूर्ण सांस्कृतिक परम्पराको संरक्षणमा जोड दिइनेछ। पूर्वाधार विकासतर्फ श्रममूलक पूर्वाधारका योजनाहरू मार्फत विदेशमा रोजगारी गुमाई फर्किएका र बेरोजगार युवाहरूलाई स्थानीय स्तरमा रोजगार प्रदान गरिनेछ। गाउँपालिकाको सबै बस्तीहरूलाई जोड्ने सडकहरूलाई व्यवस्थित गर्न गाउँपालिका स्तरीय सडक गुरु योजना निर्माण गरिनेछ। चलिरहेको तथा नवनिर्माण हुने सडकहरू निर्माण गर्दा बालमैत्री सडक बनाउन बायो इन्जिनियरिङलाई विशेष जोड दिनेछ। साथै गाउँपालिका केन्द्रदेखि वडासम्म जोड्ने सडक स्तर उन्नतिलाई विशेष प्राथमिकतामा राखिनेछ। पूर्वाधारहरूको नियमित तथा दिगो रूपमा सञ्चालन गर्न मर्मत सुधारको लागि छुट्टै मर्मत तथा सम्मान कोषको स्थापना गरी नियमित रूपमा सञ्चालन हुने व्यवस्था गरिनेछ। राष्ट्रिय भवन संहिता तथा मापदण्ड बमोजिम गापा स्तरीय कार्यविधि निर्माण गरी यसअघि नै निर्माण सम्पन्न भएका घरहरूको अभिलेखीकरण तथा नयाँ निर्माण हुने भवनहरूको नक्सा पास गर्ने कार्यलाई अनिवार्य गरिनेछ। उपभोक्ता समितितर्फ उपभोक्ता समिति मार्फत निर्माण हुने सम्पूर्ण योजनाहरूको हकमा लागत सहभागितालाई न्यूनतम 5% कायम गरिनेछ। यो चाहिँ नयाँ जस्तो लाग्छ। आगामी आर्थिक वर्षमा उपभोक्ता समितिबाट सञ्चालन गरिने आयोजनाहरूको सम्झौता चैत मसान्तसम्म हुने व्यवस्थालाई निरन्तरता दिइनेछ। साथै उपभोक्ता समितिबाट ज्येष्ठ मसान्तसम्म आयोजना सम्पन्न गर्नुपर्ने व्यवस्था अनिवार्य रूपमा लागू गरिनेछ। आवास सिँचाइ कृषकहरूको माग तथा प्राथमिकता र आवश्यकताको पहिचान गरी सञ्चालनमा रहेका सिँचाइ आयोजना र नयाँ निर्माण हुने आयोजनाका लागि जनसहभागिता निर्माण कार्य सुनिश्चित हुने गरी उपभोक्ता समूह मार्फत सञ्चालन गरिनेछ। सामाजिक विकासतर्फ शिक्षा नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार माध्यमिक तहको शिक्षा व्यवस्थापनको जिम्मेवार स्थानीय तहको अधिकार क्षेत्रभित्र रहेकोमा गाउँपालिका क्षेत्रभित्र सञ्चालित विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारमा गाउँपालिकाले विशेष प्राथमिकता दिनेछ। कोभिड-19 महामारीले विद्यालय शिक्षण सिकाइमा पारेको प्रभावलाई न्यूनीकरण गर्न वैकल्पिक पद्धति मार्फत शिक्षण सिकाइलाई निरन्तरता दिनेछ। विद्यालय जाने उमेर समूहका बालबालिकालाई विद्यालयमा अनिवार्य रूपमा भर्ना गर्ने वातावरण निर्माण गरी नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार शिक्षामा सबै बालबालिकाहरूको पहुँच सुनिश्चित गर्न विद्यालय नजाने बालबालिकाको सङ्ख्यामा 0 बनाइनेछ।
विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा ल्याउने, वैकल्पिक शिक्षाको गुणस्तर वृद्धि गर्ने, सबै विद्यालयले विज्ञान र प्रविधिसँग इन्टरनेट सहितको कम्प्युटर तथा सूचना प्रविधिको विकास गर्ने बालमैत्री विद्यालय निर्माण गरिनेछ। विद्यालयमा अध्ययनरत किशोरीहरूलाई स्वच्छ महिनावारीको लागि विद्यालयमा निःशुल्क प्याड वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस गाउँपालिका अन्तर्गत रहेका सबै सामुदायिक विद्यालयहरूमा कक्षा 1 देखि 5 सम्म अध्ययनरत सबै बालबालिकाहरूलाई स्थानीय स्तरमा उपलब्ध पोषणयुक्त र स्वस्थकर दिवा खाजा खुवाउनका लागि घरेलु उत्पादनमा आधारित दिवा खाजा कार्यक्रम निरन्तरता दिइनेछ। दिवा खाजालाई थप व्यवस्थित गर्न साप्ताहिक मेनु निर्धारण, पत्रो खाजा निषेध गर्नुका साथै विद्यालयमा एकजना सम्पर्क शिक्षक तोकिनेर नियमित अनुगमनको व्यवस्थालाई निरन्तरता दिइनेछ। खाजा कार्यक्रमलाई प्रभावकारी बनाउन निजी क्षेत्र तथा स्थानीय गैर सरकारी सङ्घ संस्था र निकायसँग समन्वय र साझेदारीलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकाभित्रको सामुदायिक विद्यालयबाट विद्यालय तह पार गरी उच्च प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई कार्यविधि बनाई प्रोत्साहन गरिनेछ। कक्षा 1 देखि 5 सम्म स्थानीय पाठ्यक्रम लागू गरिनेछ। कक्षा 6 देखि 8 को स्थानीय पाठ्यक्रम निर्माण गरिनेछ। विद्यालय अनुगमन तथा सुपरिवेक्षण सूचकमा आधारित बनाई थप प्रभावकारी बनाइनेछ। दरबन्दी अनुसारको शिक्षकहरूको व्यवस्था नभएका विद्यालयहरूमा स्रोत व्यवस्था गरी गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने वातावरण मिलाइनेछ। विद्यालयमा कार्यरत बाल शिक्षक, लेखाबाल, कासा र निजी स्रोतका शिक्षकलाई प्रति महिना आवा 7879बाट 2000 रुपियाँ थप गरिनेछ। शिक्षकको क्षमता विकास र कार्यक्रम सञ्चालन गरिनेको साथै उत्कृष्ट शिक्षक तथा विद्यार्थीलाई पुरस्कृत गरिनेछ। अब स्वास्थ्यतर्फ कोभिड महामारीबाट संक्रमित बिरामीहरूको उपचारमा कुनै कमी हुन दिने छैन र आवश्यक स्वास्थ्य सामग्री देउराली प्राथमिक स्वास्थ्य केन्द्रमा उपलब्ध तथा व्यवस्थापन गरिनेछ। होम आइसोलेसनमा बस्नेहरूको लागि स्वास्थ्य सामग्री उपलब्ध गराउनका साथै स्वास्थ्य परामर्शको सहज व्यवस्था गरिनेछ। गाउँपालिकाका सबै बर्थिङ सेन्टरहरूको सेवा प्रवाहलाई प्रभावकारी बनाउन अक्सिजन सिलिन्डर, नेबुलाइजर लगायतका सामग्रीहरूको यथोचित व्यवस्थाको प्रबन्ध मिलाइनेछ। गाउँपालिकाभित्रका स्वास्थ्य संस्थाहरूमा स्थायी स्वास्थ्यकर्मी नियुक्त भई नआएसम्म हाल करार सेवामा कार्यरत स्वास्थ्यकर्मीलाई निरन्तरता दिइनेछ। 60 वर्ष उमेर पुगेका महिला स्वयंसेविकालाई सम्मान आर्थिक प्रोत्साहनसहित विदाई गरी नयाँ नियुक्ति गरिनेछ। वडामा रहेका बर्थिङ सेन्टरमा अल्ट्रासाउन्ड सहितको गर्भ जाँचलाई निरन्तरता दिइनेछ। गर्भवती महिलालाई सुत्केरी गराउन स्वास्थ्य संस्थामा ल्याउन सहयोग गर्ने महिला स्वास्थ्य स्वयंसेविकालाई रु 500 प्रोत्साहन स्वरूप उपलब्ध गराइने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिका भित्रको बर्थिङ सेन्टरमा सुत्केरी गराउन नसक्ने अवस्था भई अन्यत्र लैजान सिफारिस भएको अवस्थामा मापदण्ड बनाई एम्बुलेन्स भाडा बाबत अधिकम रु 5000 सम्म सुत्केरी महिलालाई प्रदान गरिनेछ। गाउँपालिकाको सबै वडा समेट्ने गरी ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण र सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक औषधिको पर्याप्तता व्यवस्था गरिनेछ। जनताको घर दैलोमा स्वास्थ्य सेवा प्रदान गर्न निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरी लक्षित वर्गको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गरिनेछ। खानेपानीतर्फ खानेपानी तथा सरसफाई गुरु योजना वास मास्टर प्लान निर्माण गरी गाउँपालिका स्तरीय खानेपानी तथा सरसफाईको कार्यलाई व्यवस्थित गरिनेछ। सञ्चालनमा आएका खानेपानी आयोजनाहरूलाई अवस्था अनुसार मर्मत संरक्षण गरी एक घर एक धाराको नीति अनुरूप उपभोक्ताको मागमा आधारित सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। साझेदार संस्थाहरूको सहयोगमा खानेपानी आयोजनाहरू निर्माण गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ बालबालिका, महिला, दलित, आदिवासी जनजाति, युवा, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक, विपन्न वर्ग र क्षेत्रलाई प्रतिस्पर्धी जनशक्तिको रूपमा सशक्त बनाउन क्षमता विकास, सामाजिक सशक्तिकरण, सिपमूलक तालिम र आय अर्जनको कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाल विवाह अन्त्यको लागि बाल विवाह मुक्त अभियान सञ्चालन तथा निरन्तरता गरिनेछ। बाल क्लबको क्षमता विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। लैङ्गिक समानता सामाजिक समावेशीकरण नीति नियम कार्यविधि बनाई लैङ्गिक उत्तरदायी बजेट तर्जुमा प्रक्रिया अवलम्बन गरिनुको साथै पालिका स्तरीय अभिमुखीकरण गर्दै योजना तर्जुमा प्रक्रियामा सबै प्रकारका लिङ्ग र समुदायको अर्थपूर्ण सहभागिता बढाउन पहल गरिनेछ। बाल मैत्री स्थानीय तह घोषणा गर्न प्रोत्साहन कार्यक्रमहरू र आमा बुवा विहीन बालबालिका संरक्षण सञ्चालन कार्यक्रमलाई निरन्तरता दिइनेछ।
विभिन्न आय आर्जनका लागि सिप विकास तालिम जस्तै मोटरसाइकल, मोबाइल सवारी चालक, कम्प्युटर, कपाल काट्ने, प्लम्बिङ, कुक आदि लाभलाई छनौट गरी जोखिम, एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति आदि प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालनलाई निरन्तरता दिनेछ। जोखिममा रहेका समुदायलाई उपलब्ध राज्यका सेवा सुविधा, नीति, कानुन र संवैधानिक व्यवस्था र पालिकाले उपलब्ध गराउने सेवा तथा सुविधा सम्बन्धमा एक दिने अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिनेछ। गाउँपालिका भित्रका महिला समूहहरूको गठनलाई प्रोत्साहन दिई समूहको लागि नेतृत्व विकास सम्बन्धी तालिमलाई निरन्तरता दिनेछ। ज्येष्ठ नागरिक परिचय पत्र, अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र, एकल महिला परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिनेछ। लक्षित वर्गको कार्यक्रम मार्फत दलित समुदायको परम्परागत उद्यमशीलता विकासको क्षेत्रमा कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदायमा पुनर्स्थापना कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा तथा खेलकुदतर्फ गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई निरन्तरता दिइनेछ। साथै गाउँपालिका स्तरीय अन्य खेलकुद कार्यक्रमलाई प्रवर्तन गरिनेछ। सरसफाइ तथा फोहोर मैला व्यवस्थापनतर्फ स्वच्छ गाउँपालिका स्वस्थ गाउँपालिका निर्माणको लागि प्रत्येक वडामा गठन हुने टोल सुधार समिति मार्फत फोहोर मैला व्यवस्थापन गरिनेछ। टोल सुधार समितिको सिफारिसमा गाउँपालिकाले उचित स्थानमा ल्यान्डफिल साइटको व्यवस्थापन गरिनेछ। 4 मा वन वातावरण तथा विपद व्यवस्थापन गाउँपालिकामा विपद व्यवस्थापन ऐन नियम कार्यविधि तयार गरी गाउँपालिका र वडा स्तरमा रहेका विपद व्यवस्थापन समितिहरू पुनर्गठन गरी विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाइनेछ। प्राकृतिक प्रकोपको सम्भावना पहिचान गरी विपद व्यवस्थापन न्यूनीकरण कार्य योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनको लागि गाउँपालिकामा विपद व्यवस्थापन कोषको व्यवस्था गरिनुका साथै विपदको समयमा आवश्यक हुने उद्धार तथा राहत सामग्रीको भण्डारण गरिनेछ। गाउँपालिकामा विपदको समयमा तत्काल परिचालन गर्न र्यापिड रेस्पोन्स टिम गठन गरी सुरक्षा निकायसँगको समन्वयमा तालिम प्रदान गरिनेछ। साथै प्राकृतिक प्रकोप तथा विपद परेका व्यक्ति तथा घर परिवारलाई विपदको प्रकोप प्रकृति हेरी राहत सहायता गरिनेछ। गाउँपालिकाभित्र फलफुल, जडीबुटी र अन्य वनस्पति जन्य बोट बिरुवाहरूको नर्सरी स्थापना गरिनेछ। वातावरण संरक्षणको लागि व्यक्तिगत तथा सार्वजनिक जमिनमा हरियाली प्रवर्तन तथा आय आर्जनमा समेत योगदान पुग्ने गरी आगामी आर्थिक वर्षभित्र विभिन्न जातका फलफुलका बिरुवा वृक्षारोपण गरिनेछ। वन जङ्गलको संरक्षणको लागि सामुदायिक वन उपभोक्ता समितिसँग सहकारी गरिनेछ। सडक सञ्जालको विस्तारको कारण जोखिम भएका बस्ती तथा क्षेत्रमा संरक्षणको लागि आवश्यक तार जाली व्यवस्थापन गरी जनसहभागितामा कार्यक्रम सञ्चालन गरिनेछ। सुशासन तथा संस्थागत विकासतर्फ कर्मचारीको क्षमता विकासको कार्यक्रम सञ्चालन गरी सबै कर्मचारीहरूलाई सूचना प्रविधि सिपयुक्त बनाइनुको साथै कर्मचारीहरूलाई पेशागत प्रशिक्षणमा सहभागी गराइनेछ। कर्मचारीलाई नेपाल सरकारले निर्धारण गरे बमोजिम तलब भत्ता उपलब्ध गराइनेछ। कर्मचारी प्रोत्साहन स्वरूप निश्चित मापदण्ड बनाई स्थायी कर्मचारीहरूलाई आवास सुविधा उपलब्धलाई निरन्तरता दिनुका साथै कर्मचारीहरूलाई प्रोत्साहनका पर्यटन काज कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा बजेट निर्माण तथा लेखा सम्बन्धी कार्यहरू सूत्र प्रणालीबाट सञ्चालन हुँदै आएकोमा आगामी वर्षबाट विद्युतीय सेवाको विकास र विस्तारको लागि योजना जिन्सी र राजस्व सम्बन्धी कार्यहरू सफ्टवेयर प्रणालीबाट सञ्चालनको लागि आवश्यक व्यवस्था गरिने छ। कार्यालयहरूमा विद्युतीय हाजिरी, कम्प्युटर र इन्टरनेटको प्रयोगमा प्रभावकारी बनाइनेछ। हाल वडा नम्बर 2, 5 र 6 मा व्यक्तिगत घटना दर्ताको कार्य अनलाइन प्रणाली मार्फत हुँदै आएकोमा आगामी आर्थिक वर्षबाट सबै वडामा अनलाइन व्यक्तिगत घटना दर्ता कार्यलाई अनिवार्य गरिनेछ। प्राकृतिक प्रकोप तथा भवितव्य घटनाहरूलाई कार्यालयको लेखा तथा प्रशासनिक अभिलेखको संरक्षणको लागि अभिलेखहरूलाई डिजिटलाइजेसन गरी सुरक्षित गरिनेछ। अनुगमन मूल्याङ्कन प्रणाली सम्बन्धी कानुन कार्यविधि निर्माण गरी गाउँपालिकाको सेवा प्रवाह तथा आयोजना कार्यान्वयनको प्रभावकारी अनुगमन तथा मूल्याङ्कन गरिनेछ। सार्वजनिक सुनवाई कार्यविधिलाई निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। सुशासनका अन्य औजारहरूलाई क्रमशः कार्यान्वयनमा ल्याइनेछ। समयभित्र पेस्की तथा बेरोजी फर्सोटलाई प्राथमिकतामा दिइनेछ। नुवाकोट जिल्लाभित्र प्रकाशन तथा
प्रसारण हुने सञ्चार माध्यमहरूलाई लोक कल्याणकारी विज्ञापनको रूपमा आवश्यक सहायक उपलब्ध गराइनेछ। मेगन गाउँपालिकाको विकास सम्बन्धी सकारात्मक समाचार सम्प्रेषण गर्ने पत्रकार छनौट गरी विकास पत्रकारिता पुरस्कार प्रदान गरिनेछ। नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा पुरानो नाङ्गो तार हटाई एबिसी केबललाई जडान गरिनेछ। गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रम अनुसार सङ्घ संस्थासँग साझेदारी कार्य गर्न साझेदारी कोष राखिनेछ। राजस्वतर्फ यस गाउँपालिकाले आगामी आर्थिक वर्षमा व्यवस्थित कर योजना समेटेर विकास साझेदारसँग सहकार्य गरी राजस्व सुधार कार्ययोजना सञ्चालनमा ल्याई राजस्वको दरभन्दा दायरा बढाउने नीति अवलम्बन गरिनेछ। कोभिड-19 का कारण व्यवसाय तथा अन्य करदाताहरूको समस्यालाई ध्यानमा राखी राजस्व सङ्कलनका मापदण्डहरू तय गरिनेछ। आम जनता र व्यवसायलाई राजस्वको महत्त्वबारे जनचेतना वृद्धि गर्न र कर शिक्षामा विशेष जोड दिइनेछ। दलित, एकल महिला, अपाङ्ग, भूकम्पबाट विस्थापित व्यवसायलाई करमा सहुलियत गर्ने नीति ल्याइनेछ। साथै गाउँपालिकालाई सबैभन्दा बढी कर तिर्ने व्यक्ति र व्यवसाय संस्थालाई सम्मान गर्ने व्यवस्था गरिनेछ। सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन सभाबाट स्वीकृत 2078-3-10 आजकै दिन प्रस्तावना मेगाङ गाउँपालिका नुवाकोट आर्थिक वर्ष 2078-79 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार र दिन र सो रकम विनियोजित गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम मेगाङ गाउँपालिका नुवाकोटको गाउँसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ यस ऐनको नाम मेगाङ गाउँपालिका नुवाकोटको विनियोजित ऐन 2077 रहेको छ। अब 2 मा आर्थिक वर्ष 2078-79 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 2078-79 को निमित्त गाउँ कार्यपालिका वडा समिति विषयगत शाखाले हेर्ने सेवा र कार्यहरूको निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रकम 38 करोड 74,91,000 93 पैसा। अनि यो पछाडिको चाहिँ के हो 52 चाहिँ त अनि पैसा हो भने 93 रुपैयाँ 52 पैसा 93 मा नबढाई निर्देश गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2078-79 को निमित्त मेगाङ गाउँपालिका नुवाकोटको गाउँ कार्यपालिका वडा समिति र विषयगत शाखाले सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। 2 मा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेका रकममध्ये कुनैमा बचत हुने र कुनैमा अबुक हुने देखिन आएमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकबाट नबुक शीर्षकमा रकम सार्न सकिनेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% मा नपर्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एक भन्दा बढी शीर्षक मा रकम सार्न तथा निकास र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै पनि एक वा एक भन्दा बढी शीर्षकबाट अर्को रकम सार्न परेमा गाउँसभाको
को स्वीकृति लिनुपर्नेछ। मेगन गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधान को धारा 2028 को उपधारा 2 बमोजिम गाउँसभाले यो ऐन बनाएको छ। यसको नाम र प्रारम्भ यस ऐनको नाम मेगन गाउँपालिकाको आर्थिक ऐन 2078 रहेको छ। 2 मा यो ऐन 2078 साल श्रावण 1 देखि मेगन गाउँपालिका क्षेत्रमा लागू हुनेछ। 2 सम्पत्ति कर गाउँपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम एकीकृत सम्पत्ति कर, घर जग्गा कर लगाइने र असुल उपर गरिनेछ। 3 मा भूमि कर गाउँपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमि कर, मालपोत लगाइने र असुल उपर गरिनेछ। घर बहाल कर गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी कुनै आंशिक तवरले बहालमा दिएकोमा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। व्यवसाय कर गाउँपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 6 मा जडीबुटी, कवाडी र जीवजन्तु कर गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कवाडी माल, प्रचलित कानुनले निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिमको कर लगाइने र असुल उपर गरिनेछ। सवारी साधन कर गाउँपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनमा अनुसूची 6 बमोजिम सवारी साधन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। विज्ञापन कर गाउँपालिका क्षेत्रभित्र कुनै विज्ञापन अनुसूची 7 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। मनोरञ्जन कर गाउँपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 8 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 10 मा बहाल बिटौरी शुल्क गाउँपालिका क्षेत्रभित्र रहेका निर्माण, रेखदेख वा सञ्चालन गरेका अनुसूची 9 मा उल्लेख भए अनुसार हाट बजार वा पसलमा सोही अनुसूचीमा भएको व्यवस्था अनुसार बहाल बिटौरी शुल्क लगाइने र शुल्क असुल उपर गरिनेछ। पार्किङ शुल्क गाउँपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 10 बमोजिम पार्किङ शुल्क लगाइने र असुल उपर गरिनेछ। ट्रेकिङ, कायोटिङ, क्यानोइङ, बन्जी जम्पिङ, जिप लाइन र ऱ्याफ्टिङ शुल्क गाउँपालिकाले आफ्नो क्षेत्रभित्र ट्रेकिङ, कायोटिङ, बन्जी जम्पिङ, जिप लाइन र ऱ्याफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 11 बमोजिमको शुल्क लगाइने र असुल उपर गरिनेछ। सेवा शुल्क दस्तुर गाउँपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 12 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। पर्यटन शुल्क गाउँपालिकाले आफ्नो क्षेत्रभित्र प्रवेश गर्ने पर्यटकहरूबाट अनुसूची 13 मा उल्लेखित दरमा पर्यटन शुल्क लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। घर नक्सा पास शुल्क गाउँपालिका क्षेत्रभित्र नक्सा पास गराए बापत अनुसूची 14 बमोजिम नक्सा पास शुल्क लगाइने र असुल उपर गरिनेछ। कर छुट यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि गाउँपालिकाले तोके अनुसार हुनेछ। जग्गा र भौतिक संरचनाको मूल्याङ्कन पछि कायम हुन आएको मूल्याङ्कनमा देखाए बमोजिमको दरले एकीकृत सम्पत्ति कर लगाइनेछ। साथै संशोधन
स्थानीय स्वायत्त शासन नियमावलीको 7औं संशोधनले कायम गरे अनुरूप गर्ने व्यवस्था क्रमशः मिलाइने। दस्तुर कर सुल्क र महसुललाई चाहिँ हामीले लगानीलाई लक्षित गरेर राखेका छौँ। लगानी हेरेर जस्तै गरगहना पसलमा 5 लाखसम्मकोलाई हामीले 1500 सम्म, अनि त्यसपछि 5 लाखदेखि 10 लाखसम्मलाई, अनि त्यसपछि इलेक्ट्रोनिकल यो खुद्रा पसलको लागि यो के गरेको, त्यसपछि 5 देखि 10 लाई 1250, 10 देखि माथिलाई 1500, खुद्रा पसल इलेक्ट्रोनिक खुद्रा पसललाई 5 लाखलाई 500, 10 लाई 800 र 10 लाख भन्दा माथिलाई 1200, हार्डवेयर पसल 5 लाखसम्मकोलाई 500, अनि 5 देखि 10 सम्मकोलाई 1000, अनि त्यसपछि 10 लाख भन्दा माथिकोलाई 2000, प्लाइवुड सिसा कार्पेटलाई 5 लाखसम्मकोलाई 1200, 5 देखि 10 सम्मको 20 लाई 1500, 10 लाख भन्दा माथिकोलाई 17, पेट्रोलियम पदार्थ पेट्रोल पम्पलाई 3000, कपडा पसल फेन्सी पसल 5 लाखसम्मकोलाई 500, 10 लाखसम्मकोलाई 800, 10 लाख भन्दा माथिकोलाई 1200, खाद्यान्न तथा किराना पसललाई 5 लाखलाई 500, 5 देखि 10 सम्मलाई 1000, अनि 10 देखि माथिलाई 1700, तरकारी पसल फुडकर 5 लाखलाई 500, 10 लाखलाई 700, 10 लाख भन्दा माथिकोलाई 1000, स्टिल काठ फर्निचर विक्रेता 5 लाखसम्मकोलाई 1000, 5 देखि 10 लाखसम्मको 20 लाई 1200 र 10 लाखदेखि माथिकोलाई 2000, साइकल रिक्सा बिक्रीलाई 5 लाखसम्मकोलाई 1200, 5 देखि 10 को 20 लाई 1500, 10 लाख भन्दा माथिकोलाई 2000, मोटरसाइकल विक्रेतालाई 2500, खसी बङ्गुर राँगा माछा बिक्री 5 लाखसम्मकोलाई 800, 5 देखि 10 को 20 लाई 1000, 10 लाखदेखि माथिकोलाई 1500, मदिरा पसल 5 लाखसम्मकोलाई 800, 5 र 10 5 लाख र 10 लाखको 20 लाई 1000, 10 लाख भन्दा माथिकोलाई 1700, एग्रोवेट पसल बियो बिजन 5 लाखसम्मकोलाई 500, 5 देखि 10 लाई 700, 10 लाख भन्दा माथिकोलाई 900, भाडा पसल 5 लाखसम्मकोलाई 500, 5 र 10 को 20 लाई 800, 10 लाख भन्दा माथिकोलाई 1200, मोटर पार्ट बिक्री यो पार्ट्सहरू विक्रेतालाई 1200, पुस्तक तथा स्टेसनरी 5 लाखसम्मको लगानीलाई 500, 5 र 10 लाख 20 कोलाई 700, 10 लाख भन्दा माथिकोलाई 1000, गिफ्ट तथा फोटो फ्रेम पसललाई 5 लाखलाई 500, 5 र 10 को 20 लाई 800, 5 लाख भन्दा माथिकोलाई 1500, ग्यास सिलिन्डर बिक्री थोक खुद्रा 5 लाख लगानीकोलाई 500, अनि त्यसपछि 5 लाखदेखि 10 लाख 20 कोलाई 1000, 10 लाख भन्दा माथिकोलाई 1500, छाला सङ्कलन तथा बिक्री पसललाई 5 लाख भन्दा सम्मकोलाई 1000, 5 लाख र 5 देखि 10 लाख 20 कोलाई 1300, 10 लाख माथिकोलाई 2000, कवाडी पसल व्यवसायलाई 2000, श्रृङ्गार पसल 5 लाखसम्मकोलाई 500, 5 र 10 को 20 लाई 1000, 10 लाख भन्दा माथिकोलाई 1500, यो चाहिँ फ्रुट व्यवसाय फलफुललाई 5 लाखसम्मकोलाई 500, 5 लाख र 10 सम्मकोलाई 1000, 10 लाखदेखि माथिकोलाई 1500, अर्को सोलर सम्बन्धी पसललाई 1000, कम्प्युटर टिभी सम्बन्धी पसललाई 1500, सवारी टायर विक्रेतालाई 1200, कम्प्युटर तथा भाषा इन्स्टिच्युटलाई 5 लाखसम्मकोलाई 1200, 5 देखि 10 को 20 लाई 10 लाख को 20 लाई 1500, 10 लाख भन्दा माथिकोलाई 2000, कम्प्युटर टिभी मर्मत केन्द्रलाई 5 लाखसम्मकोलाई 600, 5 देखि 10 को 20 लाई 1000, 10 लाख भन्दा माथिकोलाई 1500, टेलर्सलाई पनि त्यस्तै 5 लाखसम्मकोलाई 500, 10 लाख 5 देखि 10 को 20 लाई 1000, 10 लाख भन्दा माथिकोलाई 1500, सैलुनलाई पनि त्यस्तै 5 लाखसम्मकोलाई 500, 5 देखि 10 लाखसम्मकोलाई लगानीलाई 700, 10 लाख भन्दा माथिकोलाई 1000, ग्रिल उद्योगलाई 5 लाखसम्मकोलाई 500, 5 देखि 10 को 20 लाई 1000, 10 लाख भन्दा माथिकोलाई 1500, दोहोरिएको सिङ्गरको पनि रहेछ, पार्लरको पनि रहेछ, ब्युटी पार्लर 5 लाखसम्मकोलाई 500, 5 देखि 10 लाई 1200, 10 लाख भन्दा माथिकोलाई 2000, फोटो स्टुडियोलाई पनि त्यस्तै गरी 500, 1000 र 1500, साइनबोर्ड पेन्टिङ सेवालाई 5 लाखसम्मकोलाई 500, 5 देखि 10 लाखसम्मकोलाई 700, 10 लाख भन्दा माथिकोलाई 1000, लेक्सन प्रिन्टिङ
5 लाखसम्मकोलाई 1000, 10 लाख 5 देखि 10 को 20 लाई 1200, 10 लाखभन्दा माथिकोलाई 2000, साइकल रिक्सा मर्मत 5 लाखसम्मकोलाई 500, 5 लाखदेखि 10 लाख बीचकोलाई 1000, 10 लाखभन्दा माथिकोलाई 1500। त्यस्तै गरी इन्जिनियरिङ तथा शैक्षिक परामर्श सेवा 5 लाखसम्मकोलाई 1500, 5 लाखदेखि 10 लाखसम्मको बीचलाई 2000, 10 लाखभन्दा माथिकोलाई 3000। चिकित्सा वकिल लेखा परीक्षकलाई 5 लाखसम्मकोलाई 1500, 5 लाखदेखि 10 लाख बीचकोलाई 2000, 10 लाखभन्दा माथिकोलाई 3000। नाभि सेवा बिमा एजेन्ट पशु चिकित्सकलाई 5 लाखसम्मकोलाई 1200, 5 देखि 10 लाख बीचकोलाई 1500, 10 लाखभन्दा माथिकोलाई 2000। ड्राइभिङ सेन्टर 1500, ट्रान्सपोर्ट ढुवानी सेवा 1500, निर्माण व्यवसाय 5000, बिक्री डिबो 2000, समिल 2000, फर्निचर अब फेरि त्यो पनि क्याटेगोराइज रहेछ। 5 लाखसम्मकोलाई 1500, फर्निचरलाई 5 देखि 10 लाखसम्मलाई 2000, 10 लाखभन्दा माथिकोलाई 3000। होटेल रेस्टुरेन्टलाई 1500, लज मात्रै लाई 5 लाखसम्मको 1000, 5 र 10 को 20 लाई 1500, 10 लाखभन्दा माथिकोलाई 2000। होटेल तथा रेस्टुरेन्ट र लज सहितकोलाई 3000। मिठाई तथा नास्ता पसल साना होटेललाई पनि 5 लाखसम्मकोलाई 5000, 5 देखि 10 सम्मलाई 1000, 10 लाखदेखि माथिकोलाई 1500। छापाखाना प्रकाशनकोलाई 5 लाखसम्मकोलाई 1200, 5 देखि 10 सम्मकोलाई 1500 र 10 लाखभन्दा माथिकोलाई 2000। त्यस्तै गरी वैदेशिक रोजगारी म्यान पावर कम्पनीलाई 5000, कलर ल्याब पसललाई 1200। इलेक्ट्रिसियन तथा फोटोकपी कुरियर सेवा प्रदान गर्नेलाई 5 लाखसम्मको लगानीलाई 500, 5 देखि 10 को 20 लाई 1000, 10 लाखभन्दा माथिकोलाई 1500। मोटरसाइकल ट्र्याक्टर मर्मत ग्यारेजहरूलाई 1000। सवारी साधन पार्किङ व्यवसाय निजी 750, प्रसारण गृह रेडियो केबल नेटवर्क 2000। टायर मर्मत तथा हावा हाल्ने 5 लाखसम्मकोलाई 500, 5 देखि 10 लाखसम्मकोलाई 1000 र 10 लाखभन्दा माथिकोलाई 1500। डगर्मी प्लम्बर व्यवसाय 5 लाखसम्मकोलाई 500, 5 लाखदेखि 10 लाखसम्मकोलाई 1000 र 10 लाखभन्दा माथिकोलाई 1500। टेन्ट हाउस 1200। वाणिज्य ब्याङ्कलाई 10000, विकास ब्याङ्कलाई 7000, फाइनेन्स कम्पनी तथा वित्तीय संस्थालाई 5000, विदेशी मुद्रा सटाई काउन्टर मनी ट्रान्सपोर्टहरूलाई 2000, बचत तथा ऋण सहकारी संस्थालाई 1500, बहुउद्देश्य सहकारी संस्था 1500, कृषि सहकारी संस्था 1000, सहकारी ब्याङ्क 5000, गैर सरकारी अस्पताल 4000, क्लिनिक ल्याब 4000, औषधि पसल 1700, डेन्टल 1500। पशुपालन व्यवसाय 1000, कृषि व्यवसाय 1000, पशु वधशाला 5000, कुखुरा पालन व्यवसाय 1000। गरी कृषि पशुपालन व्यवसाय नवीकरण विलम्ब शुल्क आर्थिक वर्षको प्रथम चौमासिकमा नलाग्ने, दोस्रो चौमासिकसम्म 50% थप र सो अवधि पश्चात दोब्बर लागिनेछ त्यो ऋणको। अब उद्योग व्यवसाय जुत्ता चप्पल उद्योग 5000, इटा उद्योग 5000, ब्लक रिङ उद्योग 2200, डेरी उद्योग 1000, मिनरल वाटर उद्योग 4000, चाउमिन उद्योग 1500, कफी उद्योग 1500, बोरा उद्योग 1500, पाउरोटी उद्योग 500, गार्मेन्ट उद्योग 1500, फर्निचर उद्योग 1500, कुटानी पिसानी तेलहन मिल सानो मिलको चाहिँ 500। 7000, उद्योगको हकमा 10 करोडसम्मको साना 1000, 10 करोडदेखि माथि 25 करोडसम्मकोलाई 20000। अब निजी विद्यालय वार्षिक कर क्याम्पस स्तर 6000, मावि स्तर 5000, आधारभूत स्तर 3000। क्षेत्रभित्र बसोबास भई सवारी साधन लिएका सवारी स्थानीयहरूलाई देखाए बमोजिम वार्षिक सवारी लगाई असुल उपर गरिनेछ। यो चाहिँ यही गरेकोलाई रहेछ। रिक्सा ई रिक्सा 500, मोपेड 500। अब विज्ञापन कर
मेगाङ गाउँपालिका क्षेत्रभित्र आफ्नो व्यवसाय व्यापार प्रवर्तन तथा प्रचार प्रसारको लागि राखिने विज्ञापन सामग्रीहरूमा देखाए बमोजिम विज्ञापन लगाई असुल उपर गरिनेछ। विज्ञापन कर प्रति वर्ग फिटमा राखिएको छ। यो पटक्कै चाहिँ एकचोटि होला, वार्षिक रहेछ। होर्डिङ बोर्ड, नियोन साइन तथा अन्य ठुला विद्युतीय बोर्डहरूलाई फिटको हिसाबले 66। अनि ग्लो साइन बोर्ड, डिपिएलएस आदिलाई रु 44 रहेछ। यो हामीले चाहिँ साइजको हिसाबले राखेको छ। भित्ते लेखन रु 50, टुल ब्यानर पनि रु 50। व्यवसायमा देखाए बमोजिम मनोरञ्जन कर लगाई असुल उपर गरिनेछ। मनोरञ्जन कर चाहिँ वार्षिक। महोत्सवभित्रको रमाइलो मेला दैनिक 2500, महोत्सव मेला दस्तुर प्रतिदिन 7700। अब बहाल बिटौरी शुल्क अनुसूची 9 मा अस्थायी हाट बजार वा घुम्ती पसल। यस अनुसूचीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अस्थायी हाट बजारमा वा घुम्ती पसल राखी गरिने देखाएको व्यवसायमा पटक्कै रूपमा देखाए बमोजिम व्यवसाय कर लगाई असुल उपर गरिनेछ। घुम्ती मोबाइल पसल, मफाली तरकारी, पौरोटी, चिया, हजाम, पान आदि व्यवहार गर्नेसँग दैनिक रु 10 रुपियाँ। फेरीवाला भाडा, कपडा तथा किराना आदि विसाता आदि दैनिक रु 20 रुपियाँ। विभिन्न किसिमको रेडिमेड कपडा पसल, खाट वा ठेलावाला समेत सार्वजनिक स्थलमा पसल राख्नेलाई दैनिक रु 30 रुपियाँ। खमा गाउँपालिकाको क्षेत्रभित्र सार्वजनिक स्थलमा एकै ठाउँमा अस्थायी ट्याङ्की पाल राखी खोम्जा तरकारी तथा अन्य तरकारी वस्तुको बिक्री गर्नेलाई दैनिक रु 40 रुपियाँ। घुमीभिरी कपडा तथा माछा बिक्री गर्नेलाई दैनिक रु 40 रुपियाँ। लाइटर, छाता, स्टोभ, प्रेसर कुकर आदि मर्मत सार्वजनिक स्थलमा दैनिक रु 30 रुपियाँ। प्रचार प्रसार स्थल 4 फिट लम्बाइ 4 फिट चौडाइ राखेछ है। व्यावसायिक प्रयोजन प्रतिदिन 550, सूचनामूलक प्रतिदिन 275। घुमीफिरी माछा जस्ता खाद्यान्न बिक्री गर्नेलाई निरुत्साहित गर्दै लागिनेछ। नोट माथिका वर्गीकरणमा समावेश नभएको सेवा व्यवसायको कारोबार र स्तर हेरी वार्षिक रु 360 देखि 5000 सम्म कर लिन सकिनेछ। यस मेगाङ गाउँपालिकाले तोकेका निश्चित क्षेत्रमा दर भावपत्रका माध्यमबाट तपसिल बमोजिमका दरले पार्किङ शुल्क असुल उपर गरिनेछ। बस, ट्रक, मिनी बस आदिलाई दैनिक रु 30 रुपियाँ। जीप, कार, भ्यान, ट्याक्सी, ट्र्याक्टर आदिलाई दैनिक रु 15 रुपियाँ। मोटरसाइकललाई दैनिक रु 5 रुपियाँ। नोट, यस गाउँपालिकाले निर्माण गरेको बस पार्क वा गाउँपालिकाद्वारा सञ्चालित अन्य स्थानलाई पार्किङ शुल्क लाग्ने स्थल भनी तोकेको स्थानमा सवारी साधन पार्किङ गरे बाबत लाग्ने शुल्कलाई जनाउँछ। सवारी पार्किङ शुल्क उठाउने सन्दर्भमा ठेक्का लगाउन सकिनेछ। प्याराग्लाइडिङ, ट्रेकिङ, कोयोटिङ, क्यानोइङ, बन्जी जम्पिङ, जिपलाइन, र्याफ्टिङ शुल्क। अब हामीले यो खाता प्रमाणित शुल्क 200, मोही लागतकर्ता सिफारिस 150, जन्ममिति प्रमाणित 200, विवाहित अविवाहित सिफारिस पत्र 200, व्यक्तिगत प्रमाणित 150, घर पूर्जा प्रमाणित 200, पूर्जा हराएको प्रमाणित 200, किता कार्ड सिफारिस 200, नाम थर जन्ममितिको संशोधन सिफारिस 200, मृत्यु दर्ता हकदार नामसारी सिफारिस 200, उद्योग नामसारी ठाउँसारी सिफारिस 1000, पूर्व प्राथमिक विद्यालय खोल्न सिफारिस 10,000, घर धितो मूल्याङ्कनको आधारमा 0.10%, विद्यालय कक्षा थप्ने 5000, विद्यालय ठाउँसारी 5000, धारा विद्युत ढल जडान 350, नागरिकता प्रतिलिपि सिफारिस 200, नयाँ नागरिकता सिफारिस 200, निवेदन दस्तुर 10 रुपियाँ, बिटौरी इजाजत दस्तुर 50 रुपियाँ, नक्सा पास नामसारी आरसीसी 500, नक्सा पास नामसारी कच्ची घर 200, नागरिकता सिफारिस अङ्गीकृत 500, विद्युत नामसारी 200, घरबाट प्रमाणित प्रतिकिता 3 आनाभन्दा कम क्षेत्रमा हुने जग्गामा जति किता भए पनि रु
50 रुपियाँ, श्रेष्ठ कायम सिफारिस 30 रुपियाँ, जग्गा नामसारी सिफारिस प्रति रोपनी 50 रुपियाँ, 4 किल्ला प्रमाणित 200। कच्ची घर भत्काउने इजाजत 50 रुपियाँ, जनजाति दलित प्रमाणित सिफारिस 100 रुपियाँ, प्राविधिक प्रतिवेदन 200, नेपाली कागजको फर्ममा प्रति गोडा 15, विशेष सुविधा प्राप्त गर्ने अन्य सिफारिस 200, कोटेसन टेन्डर फार्म आर्थिक प्रशासन नियमावली बमोजिम हुनेछ भनेर चाहिँ यसमा तोकेर हुन्छ। उद्योग स्थापना सिफारिस 5 लाखसम्मको उद्योगलाई 200, उद्योग स्थापना सिफारिस 5 लाखभन्दा माथिको उद्योगलाई 500, गरिब तथा विपन्न सिफारिस 50, कुनै पनि सङ्घ संस्था क्लब खोल्ने सिफारिस 200, अंशबन्डा सिफारिस 200, चरित्र सम्बन्धी प्रहरी लगायत अन्य सङ्घ संस्थामा सिफारिस 200, निर्माण सम्पन्न प्रमाणपत्र 500, छात्रवृत्ति सिफारिस 100, सवारी लाइसेन्स सिफारिस गैर नेपाली 500, वैदेशिक काम प्रयोजनको सिफारिस 500। आरसीसी भएका भवनका लागि घर नक्सा पास शुल्क, जमिन तलब प्रति वर्ग 5 रुपियाँ, पहिलो तलब प्रति वर्ग 6 रुपियाँ, दोस्रो तलब प्रति वर्ग 7 रुपियाँ, तेस्रो तलब प्रति वर्ग 8 रुपियाँ, चौथो तलब प्रति वर्ग फिट है, यो वर्ग फिट 9 रुपियाँ। आरसीसी बाहेकका भवनका लागि इटा ढुङ्गा ब्लक सिमेन्ट गाह्रो टिन टायल छाना प्रति वर्ग रु 5 रुपियाँ, इटा ढुङ्गा ब्लक माटोको जोडाइ टिन टायल छाना आदि प्रति फुट 3 रुपियाँ, ट्रस्टमा टिनका छाना 2 रुपियाँ, अस्थायी घर 2 रुपियाँ। परीक्षा शुल्क अधिकृत स्तर 2000, सहायक स्तर 1200, सहयोगी स्तर 800, पालिकाबाट गर्ने सिफारिस रु 200, उजुरी दर्ता शुल्क रु 100 रुपियाँ। यसरी चाहिँ मेगाङ गाउँपालिकाको आर्थिक ऐन प्रस्ताव गरिएको छ। पछि प्रस्ताव गर्ने होला नि। यो आम्दानी र खर्चतर्फ हामीसँग विभिन्न शीर्षकमा सङ्घ सरकार, प्रदेश सरकार र हाम्रो आन्तरिक स्रोतलाई जम्मा पारेर हामीले विभिन्न शीर्षकमा विनियोजन गरेको कुरा। पहिला चाहिँ म आम्दानीतर्फ जाँदैछौँ। सङ्घबाट प्राप्त आम्दानी समानीकरणतर्फ 7 करोड 29 लाख, विशेषतर्फ 1 करोड 8 लाख, सशर्त चालुतर्फ 14 करोड 1 लाख, पुँजीगततर्फ 2 करोड 9 लाख, समपूरकतर्फ 81 लाख, राजस्व बाँडफाँड 5 करोड 44 लाख हामीलाई सङ्घ सरकारबाट प्राप्त भएको छ भने प्रदेश सरकारबाट समानीकरण 54 लाख 67 हजार, विशेषतर्फ 28 लाख 50 हजार, सशर्ततर्फ 1 करोड 57 लाख 88 हजार, समपूरकतर्फ 2 करोड 89 लाख 25 हजार, राजस्व बाँडफाँड 1 करोड 41 लाख 35 हजार 622.48 पैसा, आन्तरिक स्रोत 31 लाख 30 हजार गरी जम्मा हाम्रो आम्दानी चाहिँ 37 करोड 75 लाख 35 हजार 622 रुपियाँ 48 पैसा रहेको छ हाम्रो आम्दानी भने। अब हामीले यो प्रस्ताव गरेको खर्चतर्फ म यो जाँदैछु। यो हामीले प्रस्ताव गरे गाउँसभालाई प्रस्ताव गर्ने खर्च वित्तीय समानीकरण, राजस्व बाँडफाँड र गाउँपालिकाका आन्तरिक स्रोतबाट प्राप्त अनुदान रकम देहाय बमोजिम विनियोजित गर्ने प्रस्ताव गरियो। 1 मा समपूरकतर्फ 2 करोड 2, गाउँपालिका भवन 1 करोड 10 लाख, चालु खर्च 7 करोड 26 लाख 28 हजार 716 रुपियाँ। शिक्षातर्फ हामीले यो अनुदान चाहिँ वडामा पठाएको र कार्यक्रम चाहिँ यहीँबाट सञ्चालन गर्ने भनेर 23 लाख, विपद व्यवस्थापन 40 लाख, मर्मत सम्भार 10 लाख, स्थानीय विकास कोष 5 लाख, विद्युतीकरण 5 लाख, खेलकुद 10 लाख, खानेपानी 25 लाख, लक्षित वर्ग 25 लाख, सडक 45 लाख, यहाँ बर्चेट लेखा छ 45 लाख,
धार्मिक सामाजिक सांस्कृतिक 10 लाख, पर्यटन 17 लाख। त्यस्तै गरी हामीले वडामा एकमुष्ट पठाएको वडा नम्बर 1 साबिकको बर्सुन्जेत गाविस हाल हाम्रो मेगाङ 1 25 लाख, 2 नम्बर साबिकको बुङताङ गाविस हाल हाम्रो वडा नम्बर 2 35 लाख, वडा नम्बर 3 साबिकको देउराली गाविस हाल देउराली 3 60 लाख, वडा नम्बर 4 साबिकको किन्ताङ गाविस हाल मेगाङ 4 55 लाख, वडा नम्बर 5 साबिक सामरी हाल मेगाङ 5 55 लाख, वडा नम्बर 6 साबिक सामरी नै हाल वडा नम्बर 6 50 लाख। अनि विविध म्याचिङ एन्ड यो क्याम्पस अनुदान गरेर 15 लाख। त्यसपछि देउराली प्राथमिक स्वास्थ्य केन्द्र अनुदान 5 लाख, स्वास्थ्य 10 लाख, कृषि तथा पशु 10 लाख, गोरेटो बाटो 14 लाख, 6 नम्बर वडा कार्यालय निर्माणाधीन अवस्थामा रहेकोले 15 लाख गरी जम्मा हामीले 16 करोड यो जम्मा गरेको हो 16 करोड 28,716 रुपियाँको बजेट चाहिँ हामीले प्रस्ताव गरेका छौँ। जम्मा आम्दानी चाहिँ 37 करोड 75,35,622 रुपियाँ 48 पैसा रहेको छ भने हाम्रो आम्दानी हामीले बजेटको पेश गरेको बजेट प्रस्तावना गरेको 38 करोड 74,91,093 रुपियाँ 52 पैसाको चाहिँ हामीले बजेट बनाएको रहेछौँ। त्यसैले 49,56,093 रुपियाँ 52 पैसा चाहिँ घाटा बजेट चाहिँ प्रस्ताव गरेको छ। सभाले अब पास गर्ने यहाँहरूतिर मैले पठाएँ। अब सम्पूर्ण अध्यक्ष उपाध्यक्ष सबैलाई समेत होलसेलमा म वडा नम्बर 1 का सदस्य तर्फबाट यहाँ आइरहेको छ। सर्वप्रथम कुरा तपाईँहरूले कुरो एउटा घरेसी कुरा जस्तो हो, सल्झ सोध्न बुझ्न पाइन्छ विविध कुराहरूमा। यस हाम्रो मेगाङ गाउँपालिकामा किनभने 75 जिल्लामा हाम्रो 2075 सालमा 75-76 को बजेटमा रातो दाग पनि लागिसक्यो। त्यो तपाईँहरू नै 2 ब्याग पैसा होइन के कारणले दिएको भनेदेखि कतिपय आज बोली पनि हाटी नभएको जुट बोल्यो, होली बोली पनि हाटी नभएको जुट बोल्यो। आमाले एकचोटि जन्मिन्छ भने दुईचोटि जन्मिँदैन। हिजो काम गर्दै गएपछि गल्ती भयो होला, त्यो गल्ती आफ्नो कला देखाउने घमण्डीले बोल्यो होला गरे होला, त्यसले गर्दा बजेट पनि रद्द ल्याउनु सकेन। त्यसमा पनि धेरै दुःख हो। अनि त्यो बजेटलाई पछिल्लो 76 को बजेटले मेकअप गरेर तिर्नुपर्ने रहेछ नि त। 75 मा किन बजेट ल्याउनु सकेन? सहमतिमा जानु भएन तपाईँहरू। एक गल्ती ठुलो महागल्ती त्यतिर आयो। त्यसपछि गर्दै आएपछि गल्ती नै होला, गल्ती नै भयो होला, हावाको तालमा पनि बोले होला। तर काम गरिसकेपछि गर भनेर आदेश दिएको कामको सिलसिलाहरूमा कतिपयले पाउनुपर्ने ब्यालेन्स बजेट के छ? यो बजेटले मेकअप भयो भएन। मैले भने कोरको बजेटले मेकअप गर्नुपर्ने, यसपालिको बजेटले पनि मेकअप गर्नु सकेन भने गरिब बोल्नु नसक्ने भनेर दबाउमा नराख्नुहोस्। अन्याय हुन्छ, महाअन्याय हुन्छ। एक अहिलेको यो बजेट 78-79 को बजेटमा अलिकति अनुचित छ। 6 वटामा हामीलाई 25 लाखले के गर्ने? कहाँको 55, कहाँको 60? मैले सुरुदेखि भन्दैछ 74 मा हाम्रो तपाईँले हामीलाई विपक्ष पार्टी भने हामी जानकारी दिएन, ठिक छ, हामीले मान्यो। त्यहाँदेखि हामी संयुक्त तपाईँले समेट्नुभयो, बैठक हलमा हामी उपस्थित भयो। हामीले भन्छ कि ठिकै छ, बजेट त्यसरी बाँड्नुहुन्छ, अनुचित बजेट बाँड्नुहुन्छ भने कि घर दूरी नामीहरूले निकाल्नुहोस्, जनसङ्ख्याको आधारमा बाँडिदिनुहोस्, हामी चित्त बुझ्छौँ। 2 त्यो हो। 3 अब थप समस्या आउला होइन, त्यो समस्या समाधान त अनि आवश्यक गरेको हुनुपर्छ। किन अहिले हाम्रो 25 लाखले हाम्रो मोटर बाटोमा
भोलि 35 लाख खर्च हुने पहिरो बेटी लाग्नु सक्ला। तपाईहरु एकजुट भएर कुन सङ्घ संस्थाबाट तान्नुपर्ने हो त ठुलो म ठुलो है नभन्नुहोस्। जनतालाई सुविधा चाहियो। हिजो परिपक्व पहाडलाई फोडिदियो, बिगारिदियो, नाजुक बनाइदियो। नाजुकलाई अहिले चाहिँ तपाईँहरूले सिलाउनेतर्फ चाहिँ तपाईँहरूको ध्यान अथवा छैन, त्यहाँ चाहिँ ध्यान दिएको छैन। अगाडि मात्रै बोलिदिनु भएको छ। कुनै पनि काम गर्ने समिति, कुनै पनि वडा अध्यक्षज्यूहरूले काम गर्दाखेरि प्रमुख उपप्रमुखसँग सल्लाह जानकारी अथवा फेस टु फेस अथवा मोबाइल मार्फत नै जानकारी लिए तपाईँहरूको निर्देशनअनुसार जो आदेशमा काम गरेको होला यो कामको विषयमा गरिबलाई मार्का पिरियड नपारिदिनुहोस्। तर हाम्रो यथावत हाम्रो वडामा चाहिँ 2062-63 को स्कुल काम गर्ने मजदुरले आजसम्म मजदुरीको पैसा पाएको छैन। 2063-62 मा शिशु शाखाले हस्ताक्षर स्कुल हस्ताक्षर गर्दाखेरि 3 लाख पैसा शिशु शाखाले दिएको। त्यो पैसा टिचरहरूले के गरे भन्ने कुरो केही थाहा छैन। बजेट ठप हुँदाखेरि कतिपय निजी शुल्क शिक्षा अथवा शिक्षा विद्यार्थीहरूले बच्चालाई त पढायो, दसैँको बेलामा उसलाई तलब दिनु सकेन, त्यो पैसाले दिए भन्दा नि केही जवाब दिएन। विविध कुराहरू छँदैछ। भोलि चलाउँला। अब अहिलेको तपाईँले यो जति सुनाउनु भयो लमसम 68 करोडै हो भनौँ होइन, अलिकति पुगेन। यो 37 करोड यो मध्येबाट अब हाम्रो कार्यकाल त सकिन लाग्यो। सधैँभरि त्यो टोयलेट झुक्रुलाई वडा कार्यालय भाडा तिरेर चलाउने कि अब वडा कार्यालय बनाउने। पोहोर त 80 लाखको कुरा आइयो, 2 वडामा त छुट्याउनु भयो। पहिला बर्सुन्चेत सामरी भन्नुभएको थियो, पहिला बर्सुन्चेत किन्नङ भन्नुभएको थियो। त्यसपछि तपाईँहरूले त्यो पनि यसपालि खोइ प्रस्ताव राख्नु भएन। वडा कार्यालय के गर्ने हो भन्ने कुरो चाहिँ सबै कुराहरू दुःख छ। यसपालिको पनि हामीलाई चित्त बुझेको छ। यति भन्दा म सबैलाई एकदम असर गाउँपालिका उपप्रमुख बहिनी सबैले होलसेलमा मेरो तर्फबाट नमस्कार भन्नु यही विशेष कुरो त मेरो के छ भने अब जन्मन मेरो वडाध्यक्षज्यू कोभिडको कारणले पोजिटिभ निस्क्यो भनेर बैठकमा उपस्थित हुनु नपाएको कारणले मैले पनि केही बुङताङको विषयमा एक दुई शब्द राख्न अनुमति दिन चाहन्छु। सरसरै के अरे धेरै दयापरी त भएको छैन, मैले त अब छिटै देखिन्छ। तर बुङताङको विषयमा चाहिँ अलिकति यो वटा भागमा चाहिँ 35 र 55 भन्नाले म 55 भन्दैन, 35 मा चाहिँ अलिकति के प्लस गर्न सक्ने यो मिटिङले नै अब गर्ने सम्भावना पनि देखिन्छ, गर्छ पनि होला भन्ने मलाई एउटा आशा पनि छ। किनभने बुङताङ पनि अहिले अब उता काउलीदेखि सालमेदेखि यो देउरालीसम्मको एरियामा अब भोलि वटाको मिटिङ बस्दाखेरि हामीले पनि अब गाली खाने काम त अब छँदैछ। हामीले नै हो अब जुन ठाउँमा बस्यो त्यो ठाउँको मान्छेको गाली खाने भन्ने हामी हो। तपाईँ प्रमुख उपप्रमुख भनेको गाउँपालिकाबाटै माग्ने हो। त्यस कारणले वडा अध्यक्षज्यू यहाँ हुनु नभएको कारणले बुङताङको समस्या समाधान गर्नको लागि अलिकति त्यो वटा भएको हिसाबमा चाहिँ 50 नगरी पनि 45 लाखसम्म गरिदिनु भयो भने होइन गरिदिनु पर्ला, गरिदिनुहोस् भन्छु होइन। अब मैले धेरै भने पनि होइन है, धेरै अब यो वडा अध्यक्ष आउनु भएको भए म केही बोल्नु नपर्ने पाइ पनि हाम्रो अब यो बेलामा यस्तो बेलामा उहाँलाई त्यस्तो भएको बेलामा मैले केही कुराहरू नराम्रो कुरो गर्न मिल्दैन। उहाँको अब समस्या मैले बुझ्यो। त्यस कारणले अझै उहाँले बन्ने जस्तो अब हाम्रो वडा कार्यालयहरू यसपालि बुङताङ र बर्सुन्चेत आउँछ भनेर पहिला सालमा गनेको थियो। यसपालि त वडा कार्यालयको त अब हाम्रो बुङताङको त नामै छैन। वडा अध्यक्ष किन मैले जोड्यो, वडा अध्यक्ष पनि आउनु भएन। मैले यो प्रस्तावहरूमा धेरै खोजिने पनि गर्थेन। अब अन्तिम वर्ष हो, अब हामीले यो गाउँपालिकाबाट चाहिँ अब भेट मार्नुपर्ने भइसक्यो। धेरै साथीहरूले म यही निवेदन गर्न चाहन्छु बुङताङको विषयमा, सडकको विषयमा अब सुरुदेखि अन्तिमसम्म त्यो अब त्यो पैसाले बिराउँदै आयो। स्पष्ट कुरो नभएको भए उहाँ हरिभाइ यतै हुनु छ। अब वर्षको
समितिका अध्यक्ष यहाँ बुङटाङ गाउँ सचिव कोषाध्यक्षहरू एक ठाउँमा अलिकति चित्त बुझेको छैन भने एक ठाउँमा बोलाएर त्यो हिसाब किताब पनि हामीले यही दसैँभन्दा अगाडि नै यो हिसाब किताब पनि चित्तबुद्ध तरिकाले तपाईँहरूले मिटिङ गरेर पनि अब क्लियर गरिदिनुपर्छ भन्ने मेरो एउटा अनुरोध पनि छ। अब यो अधुरो लाग्यो भने अब भोलि म बारम्बार भनिरहेको छु, म एउटा पार्टीबाट सानो ठाउँबाट चुनाव जितेर आए पनि मैले कुनैसँग चाहिँ म पार्टीको हिसाबले पेलिरहेको छैन। म पार्टीको हिसाबले म पिठो खानुपर्ने मान्छे पनि होइन। मैले कुनै पार्टीले नराम्रो काम गरेको पनि छैन, मलाई अहिलेसम्म नराम्रो भोगेको पनि छैन। त्यसै कारणले अहिले अन्तिम वर्षको कुरा सल्लाह सुझाव होस् भए पनि जे भए पनि मेरो कुरा चाहिँ यिनीहरू छ। तर यो बुङटाङको विषयमा अलिकति त्यति चाहिँ यही मिटिङबाट म आशा राख्न चाहन्छु। यति गरिदिनुहुन्छ होला भने म ठुलो आशा राख्दै मेरो भने यही अन्त गर्छु। हस्, धन्यवाद। प्रमुख अथवा अध्यक्ष ग्रहण गर्नुहुने हाम्रा मेगाउँ गाउँपालिका प्रमुख श्री आशा तामाङज्यू लगायत ड्यासमा आसीन हाम्रो उपाध्यक्षज्यू, प्रशासकीय प्रमुख हाम्रो पवन सरज्यू, सम्पूर्ण कर्मचारी मित्र लगायत वडा अध्यक्षज्यूहरू, वडा साथीज्यू, वडा सदस्यज्यूहरू, महिला वडा सदस्यज्यू सबैलाई एकचोटि फेरि सदा नमस्कार। अब बोल्नुपर्ने कुरा भन्नुपर्ने कुरा धेरै छन्। अब हामी यो गाउँपालिकामा आएर गाउँको सभामा मात्रै बोल्ने व्यक्ति पनि होइन। म पटक पटक हरेक समयमा समयअनुसार समयको बोली बोल्दै आइरहेको पनि हो। विकासको कार्यक्रमदेखि लिएर हरेक क्षेत्रमा हामी बोल्दै आइरह हो। अब आज पनि बोल्छौँ, भोलि पनि बोल्छौँ। तर के भने गाउँपालिकाको बजेट आयो, बजेट सिडिङ पनि आयो, वडा वाइज भाग पनि भयो। त्यसमा हामी मनुष्य प्राणी हो, जति पैसा दिए नि पुग्दैन। पहिला अब म एउटा पार्टीको सभापतिको हैसियतले गाउँ परिषद चलाउँदाखेरि 12 लाख रुपियाँको गाउँ परिषद गर्ने पनि मै हो। अब आजको दिनमा एउटा स्थानीय सरकार भयो, 50 लाख रुपियाँ, 55 लाख रुपियाँ, करोडसम्म पनि पुग्यो होइन। त्यसले गर्दाखेरि अब गाउँपालिकाको आफ्नो स्थानीय के अरे गाउँपालिकाको कार्यालयको कार्यालय सञ्चालन लगायत अब विविध शीर्षकहरू होलान्। अब उहाँले गर्नुपर्ने कार्यक्रमहरू उहाँले राख्नु भएको छ रकम। अब अर्को वडामा दिनुपर्ने सायद भाग बन्न पनि पठाइसकेको छ। अब चित्त नबुझ्ने हाम्रा वर्षेजका साथीले नि बोल्नु भइसक्यो। अब बुङटाङको साथीले भइसक्यो। अब किमताङको पाला आयो। किमताङको सन्दर्भमा पनि हिजो म धेरै बेरसम्म घरमा बसेर एउटा खाका गोर्ने क्रममा किमताङमा पनि यसो हिसाब गर्दाखेरि लगभग 18 लाखदेखि लिएर 20 लाखसम्म चाहिँ नपुग्ने रहेछ। टोलमा यसो 2-3 लाख रुपियाँ छर्दाखेरि पनि नपुग्ने रहेछ। त्यसले गर्दा चाहिँ नि अब आजको यो गाउँसभाबाट विशेष रूपमा चाहिँ नि अब यसो कतै सकिन्छ भने हाम्रो किमताङ वडालाई पनि 15 देखि 20 लाखसम्म थप बजेट विनियोजन गरिदिनु भयो भने हामी मुरी धन्यवाद भन्ने थियो गाउँपालिकालाई होइन। अब विकासको कार्यक्रम यति नै छ। हामीले धेरै गरेको पनि छौँ, अझै गर्ने हाम्रो मनसाय पनि छ। तर अब हाम्रो यो 8औं गाउँसभा सफल रहोस् अब भन्दै अब मेरो चाहिँ नि सानो भनाइ चाहिँ टुङ्गाउँछु। धन्यवाद। योभन्दा अगाडिको जति पनि बजेटहरू छ तपाईँको बाँकी बजेटहरू सडक निर्माण क्रममा भनौँ सडक मर्मत क्रम विभिन्न भौतिक पूर्वाधारका योजनाहरू गरेर बाँकी रहेको बजेटहरू छ। यो पालि जसरी हुन्छ फर्जुट गर्नुपर्छ र साथै यो पालिको बजेट चाहिँ म चाहिँ यो पालि जसरी हुन्छ यो पालिको बजेट चाहिँ गाउँ टोल हुँदै घर घरसम्म चाहिँ पुग्ने कार्यक्रम चाहिँ हामीले बनाउनुपर्छ भन्ने चाहन्छु। धन्यवाद। टोलमा गोरेरो बाटो पनि भएको छैन, तामाङ टोलतिर चाहिँ जम्मै भइसक्यो। उनीहरूको लागि अब त्यति हेरिदिनु गरिदिनु अनि सबै विगत टोलीहरूले कराइराख। अब कहाँ ऊ पनि सिद्धिसक्यो, त्यही भएर काम गरिदिनु। अनि हाम्रो वाडामा चाहिँ बजेट चाहिँ धेरै थोरै भयो, अलिकति थप गरिदिनु भन्न चाहन्छु। त्यस्तो केही पनि थिएन। मलाई चाहिँ खुल्तुली परेको चाहिँ हाम्रो वडाध्यक्षज्यूले भन्नुहुन्छ कि भन्नु हुँदैन के चाहिँ खुल्तुली पर्यो भने समग्रमा वडा नम्बर 5 मा 55 लाख बजेट पठाउनु भएको छ र त्यसमा थप कर्मचारीको महँगी भत्ता थप 2000 थप दिनु भनेर नै निर्देशिका पठाइदिनु भएको छ हजुरहरूले। र त्यो महँगी भत्ता 2000 खुवाउँदाखेरि हाम्रो 1/4 पनि बजेट बस्दैन र हाम्रो वडाको टोल के अरे वडा समग्रमा टोल बस्तीमा गएर हामीले विकास कति पैसा दिएर विकास गर्ने, त्यो ठाउँको समस्याहरूको हल गर्ने यति ध्यान आकर्षण र
हुन्छ कि भनेर मैले हजुरहरूको माझमा यो कुरा राखेको छु। विभिन्न वडाका वडाध्यक्षज्यूहरू र यस गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू र यस कार्यक्रमका सम्पूर्ण सदस्यज्यूहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेगाङ गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट नमस्कार लसो भ्यापुल्ला जयमासी। सबैले जयमासी भन्नुहुन्छ। जयमासी। आज हामी 8औं गाउँसभामा हामी अब अन्तिम चरणमै भनौँ हाम्रो कार्यकाल पनि र यो विकास निर्माणको सन्दर्भमा चाहिँ योजना बाँडफाँडको सन्दर्भमा म मेगाङ गाउँपालिकामा चाहिँ एउटा समितिमा म पनि थियो र आज 81 माइन्डिङमा मैले साइन गर्नु पर्दाखेरि मलाई पनि कस्तो कस्तो महसुस भयो। हुन त अब उहाँहरूले समितिले हिजो अस्तिको सूचनामा त्यो जनसङ्ख्याको हिसाबले बाँडफाँड भयो कि भौगोलिकको हिसाबले बाँडफाँड भयो त्यो मलाई केही पनि थाहा छैन। मलाई जहाँसम्म लाग्छ कि तपाईँको एउटा मेगाङ 1 वर्षुन्जेल भनेको त धेरै अप्ठ्यारो ठाउँ। कुनै कर्मचारीदेखि लिएर विभिन्न कुनै संस्था पनि तपाईँको त्यो ठाउँ भनेपछि तपाईँको झसङ्ग हुने त्यस्तो ठाउँ हो। त्यो ठाउँलाई अब हामी अन्तिम चरणतिर छौँ। त्यो ठाउँलाई पनि मेगाङ गाउँपालिकाले सबैले मध्यनजर चाहिँ अलि कम पुग्यो। त्यही भएर अब हामीले अब यो बजेट बाँडफाँड भनेको आज अन्तिम नै हो र आजै पनि मेगाङ गाउँपालिका वार्ड नम्बर 1 लाई यो मर्मत समरकोषदेखि लिएर खानेपानीको गोरेटोको विभिन्न शीर्षकहरू हाम्रो एकमुष्ट छ। त्यसमा हामी यसरी नै गाउँ कार्यपालिकाको मिटिङमा निर्णय गरेर चाहिँ विभिन्न टोलमा वडामा चाहिँ यो बजेटहरू त्यसरी पठाइदिनु होला र अब हामीले जति तपाईँको बजेट निर्माणमा जति बोले पनि हामीले आज त हामीले सबै बजेटको सिलिङदेखि लिएर हामीले विभिन्न सुनवाईहरू सुनेर पनि हामीले अन्तिम चरणमा हामी पुगिसक्यौँ र अब आउँदो दिनमा यो मेगाङ गाउँपालिका भन्ज्याङ एउटा हाम्रो त मेगाङ भनेको त एउटा तपाईँको अहिले त गाउँपालिकाको नामले छोएको ठाउँ हो। अहिले मेगाङ भन्ज्याङमा पुग्यो भने हामी हिँड्नु सक्ने अवस्था छैन त्यहाँ र म के भन्न चाहन्छु आज गाउँसभामा यो मेगाङ भन्ज्याङको लागि भोलि पर्सि नै तपाईँको प्राविधिक पठाएर चाहिँ त्यहाँ इस्टिमेट बनाएर तपाईँको 2-4 रकम हालेर ग्रेजुएसम्म गरिदियो भने सबैले चाहिँ सास हुने हो भन्दै म मेरो छोटो भने यहीँ अन्त्य गर्छु। बजेट बाँड्दैमा धेरै बजेटहरू गइसक्यो गाउँमा स्थानीय सरकार आएदेखि केही परिवर्तन भएको चाहिँ महसुस गरेको छु र भएको पनि छ र अझ पनि गर्न पनि बाँकी छ। तैपनि अब अन्तिम बजेट हो र अरू बाटोघाटो पानी विभिन्न शीर्षकहरू चाहिँ राम्रै भइरहेछ। तर अलिकति हाम्रो शिक्षा क्षेत्रमा चाहिँ अलिकति यो निजी स्रोतको शिक्षालाई चाहिँ एउटा व्यवस्थापन गर्न सकिरहेको छैन जस्तो देखिरहेछ। त्यसलाई चाहिँ आजको गाउँसभाबाट कसरी हुन्छ पास गरेर भए पनि एउटा अहिले शिक्षा क्षेत्रमा सबभन्दा जटिल समस्या भनेकै निःशुल्कको शिक्षाको स्कुल हरेक ठाउँमा सञ्चालन भइरहेका छन् र जहाँ दरबन्दीको फुलफिल छ त्यहाँ चाहिँ केही अप्ठ्यारो परिरहेको छैन। तर जहाँ दरबन्दीको अभाव छ त्यहाँ चाहिँ एकदम त्यहाँको व्यवस्थापन त्यहाँको शिक्षकलाई चलाउन गाह्रो भइरहेको छ। त्यसकारण त्यसको लागि केही नीति तथा कार्यक्रमहरू बनाएर चाहिँ व्यवस्थापन गर्नु पाए अलि सहज हुन्थ्यो कि भन्ने आशा राख्दै मेरो भनाइ यही टुङ्गो छ।
पहिरो पनि त्यत्रो गइरह बाटो पनि अब भन्यो भने अरूको टोलमा घर घरमा दैलो बाटो पुर्यायो हुन त मैले मेरो आफ्नो ठाउँमा त पुगे पनि छ अरूले पनि पुर्याउनु पर्यो अब गाउँको मात्रै सबैले पूर्ति गराउनु पर्यो कि अब हिजोको दिनमा के दिन्छु कस्तो दिन्छु भनेर सबैले चुनावको बेलामा भोट मागेकै छौँ अब त्यसमा चाहिँ सबैले अब यहाँ अध्यक्ष दाइ अब हाम्रो सिंहराम दाइ सबै छ हामी 5जना टिम मिलेर चाहिँ कसरी टोलमा कसरी चाहिँ अब त्यहाँ त्यो बजेट लगेर कसरी भाग गर्ने के गर्ने भन्ने सल्लाह गरेर दलित बस्तीमा सबैको ठाउँमा के समस्या त्यो बुझ्दिनु अब जस्तै आरामको कुरा दाइ सिंहराम दाइ आशाले बारम्बार भन्नुभयो त्यो पनि पूर्ति गराइदिनु त्यो पनि छ अनि पाइपको कुरा पनि धेरै ठाउँमा अब गुनासो छ हाम्रा टोलमा त्यो सिँचाइको लागि दिइसक्नु भएको अनि दलित बस्तीमा अलिकति त्यो ग्राउन्डको लागि पनि त्यसमा पनि अलिक गरिदिनु ग्राउन्डको लागि धेरै गुनासो छ त्यो ग्राउन्डमा पैसा अब त्यो पुगेको छैन क्या अब त्यो ग्राउन्डमा चाहिँ अब कति आवश्यक छ कामदारले पनि पाएको छैन त्यो भाइहरूले धेरै गुनासो गरेको छ क्या अब पहिले त तपाईँ आफैहरू काम गर्नु आफै पैसा खानु भन्नुभएको थियो उहाँलाई पैसा पाएको पनि छैन ग्राउन्डमा चाहिँ त्यो जग्गा धन्ने चाहिँ पाइसक्यो त्यो खेलकुदको लागि त्यसमा चाहिँ तपाईँहरूले यसो विचार गरिदिनु अहिलेसम्म मलाई चाहिँ केही पा पनि छैन मैले गर्न सके पनि छैन अहिले चाहिँ मैले अस्ति मैले तपाईँको हातमा ल्याएर दिएछु त्यसपछि यसपालि जसरी पनि मेरो गरिदिनुपर्छ तपाईँले मलाई दलित बस्ती मलाई हिँडाएर चलाइरहेको छ अनि राजकुमारले भन्नुभएको अलिक तपाईँसँग अस्ति त्यो तल मोडल भएको बाँकी पनि अब अस्ति अलिकति हेरिदिनुहुन्छ दाइसँग कुरो राख्नै पाउँछु भन्दै थियो यसपालि मलाई जसरी भयो त्यति चाहिँ त्यो दलित बस्ती हिँड्ने गरेर बाटो चाहिँ जसरी पनि तपाईँले मिलाइदिनु त्यो जाली हालिदिनुहुन्छ कि मिसिनले हालिदिनुहुन्छ त्यसको लागि त्यहाँ खानेपानी चुनावदेखि पानी दिन्छु भन्नुभयो पानी दिनु भएन पानी भएन त्यो पानीको लागि पानी चाहिँ जसरी हुन्छ यसपालि चाहिँ पास गरेर दिनु होला त्यो पानी र त्यो अरूको लागि भन्नु अरू केही नभए अरू त आइसक्यो आउनु त मेरो गाउँमा त त्यति दुईवटा एकजना त भने पालिकाबाट हुन्छ कि वडाबाट त के सक्ला त्यति पचाउन लाग्यो पालिकाबाट भने हेरिदिनु होला 78-79 जुन नीति तथा कार्यक्रमहरूमा छलफल गर्दै गर्दाखेरि जुन आज हामी यसरी छलफल गर्दै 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 आइपुगेको यो 8औं पटक हो र आज अलिकति सुरुमा सभा बस्दै गर्दाखेरि सभाभित्र अलिकति यो 8औं पटकको अभ्याससम्म आइपुग्दाखेरि पनि सदस्यज्यूहरूले अलिकति हामीले केही कुराहरू भुल्नुभएको हो कि जस्तो जस्तो मलाई कता कता महसुस गरेँ त्यस कारणले लेट्स सी केही छैन तपाईँको हामी संहिता पछिको यो चरणहरूमा आउँदै गर्दाखेरि अध्ययन गर्दै आएका छौँ सिक्दै आएका छौँ र आज हामी निर्वाचित भएको 5औं वर्षमा हामी टेक्दै गर्दा कार्यकाल पनि सघाउँदै गर्दाखेरिको गाउँसभासम्म पुग्दै गर्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि हजुरहरूले कसरी लिनु होला यो एउटा मैले चाहिँ राम्रोसँग अध्ययन गर्ने एउटा इन्स्टिट्युटको रूपमा मैले पाएँ एउटा राम्रो अनुभव लिएँ त्यसकारणले गर्दाखेरि समाजमा रहेका विद्यमान परिस्थितिहरूमा टेक्दै लड्दै पढ्दै भिड्दै आज हामी यहाँसम्म आइपुगेका छौँ र भोलिको दिनमा यो सभामा यो ठाउँमा यस गरिमामय सभामा हामी उपस्थित हुन पाउला नपाउला आफ्नो ठाउँमा छ त्यसकारणले अन्तिम वर्ष हुँदै गर्दाखेरि पनि सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई वडा नम्बर 6 को तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई सम्भवतः सभामा जोड्ने यही अन्तिम मौका हुनसक्छ त्यसकारणले सबैजनालाई सुस्वास्थ्य दीर्घायु उत्तर प्रगतिको कामना गर्न चाहन्छु र सदैव उन्नति र प्रगति होस् भन्ने कामना गर्न चाहन्छु र अर्को कुरो यस कार्यक्रममा बोल्दै गर्दाखेरि हामी यो चरणसम्म आइपुग्दाखेरि विकास निर्माणको कामहरू भनेको मेरो अनुभवले चाहिँ के बताए भन्दाखेरि हामी मानिसहरू सदैव के हुँदो रहेछ भने व्यक्तिगत इच्छा मात्रै आकांक्षामा मात्र हामी बढी कुदेर भावनामा बहेर हामीले विकास निर्माणहरू तयार पार्यौँ त्यसैतिर हामी कुद्यौँ 1 लाख 1.5 लाख 2 लाखका कार्यक्रमतिर हामी लागि बढ्यौँ र समाजमा प्रतिफल दिन सक्ने कार्यक्रमहरू हामीले खासै डेलिभर गर्न सकिरहेका छैनौँ जति गाउँपालिकाले गरेका ठुल्ठुला कार्यक्रमहरू छन् ती बाहेक हामीले वडा स्तरमा गएर हामीले खासै केही कार्यक्रमहरू त्यस्तो प्रभावकारी देखिने समाजमा दीर्घकालीन रूपमा प्रभाव देखाउन सक्ने कार्यक्रमहरू लङ टर्मका कार्यक्रमहरू हामीले गर्न सकेनौँ त्यसकारण गर्दाखेरि यही अभ्यासले यही सिकाइले पक्कै पनि भोलिको दिनहरूमा हामीले समाजमा बस्ती स्तरमा पुगिसकेपछि भोलि यही ठाउँमा कतिपय साथीहरू लिनु होला दोहोरिएला कति साथीहरू नदोहोरिएला तर नदोहोरिने साथीहरूले पनि यो तपाईँको यहाँबाट सिकेको कुराहरू लिएर गएर समाजलाई अलिकति तपाईँको
दूरगामी प्रभाव, सकारात्मक रचनात्मक प्रभाव दिन सक्ने कार्यक्रमहरू चाहिँ हामीले सिर्जना गर्नुपर्छ, निर्माण गर्नुपर्छ र त्यसलाई कार्यान्वयन चरणमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मैले एउटा अध्ययन छ र यही आग्रह गर्न चाहेँ। र जुन आज हामी नीति तथा कार्यक्रममा छलफल गर्दाखेरि हाम्रो उपाध्यक्षज्यूले जुन कार्यक्रम प्रस्तुत गर्दाखेरि मेरो मनमा लागेको कुरा चाहिँ के भन्दाखेरि हामीले जुन भिलेज प्रोफाइल निर्माण गर्ने क्रम सम्भवतः हाम्रो अन्तिम चरणमा पुगिसकेको जस्तो लाग्छ मलाई। त्यस कारणले कोभिडको कारणले गर्दा अलिकति हामीले ह्याम्पर गरेको छ, त्यसमा केही छैन। र कतिपय साथीहरूले विकास निर्माणको कुराहरू गर्दै गर्दाखेरि, बजेट विनियोजनको कुराहरू गर्दै गर्दाखेरि विगतको वर्षमा कति आएका थियौँ आफ्नो वडामा र यो वर्ष अरू साथीहरूको वडामा कति गयौँ त भन्ने कुराहरूमा अलिकति त्यो मनन गरेर मन शान्त गरिदिनु होला। मैले यही आग्रह गर्न चाहेँ। विगतको अभ्यासहरूको हेर्ने हो भने अब धेरै ठाउँहरूमा गएका छन्, त्यस कारणले समपूरक बजेटहरू छन्, वित्तीय समानीकरणको बजेटहरू छन् तपाईँको, त्यसपछि हाम्रो सशक्त कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू पनि चित्त बुझाउनु होला। यो हामी सबैको अन्तिम वर्ष हो, हामी यो कार्यकाल रहने, त्यस कारणले सबैजना अघि नै एकजना सदस्यले दोहोऱ्याउनु भएको थियो, अब हामी अन्तिम वर्ष हाँसी खुसीका साथ जाउँ भन्ने उद्देश्यका साथ हामी हाँसी खुसी नै जानुपर्छ र यो भिलेज प्रोफाइल निर्माण गर्ने क्रम चाहिँ हाम्रो अन्तिम चरणमा पुगेको जस्तो लाग्छ। त्यस कारणले आगामी दिनहरूमा जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा पक्कै पनि बजेट विनियोजन गर्नलाई सहयोग पुग्नेछ भन्ने कुरा चाहिँ अलिकति हामीले छुटेको हो कि जस्तो लाग्यो त्यो कार्यक्रमको नीति तथा कार्यक्रममा समावेश गर्दै गर्दाखेरि। र अर्को कुरो, एउटा करको दायरा अन्तर्गत अस्ति भर्खर हामीले एक चरण छलफल गरेका थियौँ। हाम्रो गाउँपालिकाभित्र अहिलेसम्म यो प्राकृतिक स्रोत जन्नेहरूको तपाईँको हामीले कर लगाउने दायरा हामीले बनाउन सकेका छैनौँ। यो आइई र इआइए गरेर, किनभने हामीसँग अहिले धेरै करोडौँका ठुल्ठुला योजनाहरू हामी सञ्चालन गर्दैछौँ। ती सञ्चालन गर्दै गर्दाखेरि यही गाउँपालिकाको आय आर्जनको एउटा माध्यम त्यो बन्न सक्छ, किनभने करोडौँका योजनाहरूमा ठेकदारहरूले मन परितङ्ग ढङ्गले तपाईँको प्राकृतिक स्रोतहरू उत्खनन गरिरहेका छन्। त्यस कारणले यो कुरामा चाहिँ हामी गाउँपालिका एकदम टु बी प्यासेन्ट तपाईँको हामी अगाडि बढ्नुपर्छ र यो कुरामा चाहिँ अगाडि बढ्नुहुनेछ। र अघि नै हाम्रो नीति तथा कार्यक्रममा यो कार्यक्रम चाहिँ अलिकति इन्डिकेट भइदिएको भए अझ सुन्न सुगन्ध हुन्थ्यो होला जस्तो लाग्यो। त्यस कारणले यसको लागि ठिक छ, हामी नभए पनि छिट्टै नै तपाईँको हामी अगाडि बढ्नुपर्छ, किन भन्दाखेरि हामीसँग अहिले ठुल्ठुला योजनाहरू छन् र ती योजनाहरूलाई हामीले पक्कै पनि केही न केही मात्रामा प्राकृतिक स्रोत पक्कै पनि उहाँले हामीले दोहन गर्दै गर्दाखेरि यो गाउँपालिकाको लागि तपाईँको आय आर्जनको माध्यम बनाउनै पर्छ। र अर्को एउटा कुरा मैले के जोड्न चाहेँ भन्दाखेरि हामी गाउँघरमा ठेक्का प्रक्रियामा गरेका कामहरूको लागि आफ्नो वडामा मेरो आफूसँग रहेका पार्टीका मान्छेले गरोस् या अरू पार्टीका जोसुकै मान्छे, त्यति बेला हामी पार्टी नहेरौँ, एउटा व्यावसायिक रूपमा हेरेर ठेक्का प्रक्रियाबाट गरिसकेका कामहरूको लागि चाहिँ प्राकृतिक स्रोत दोहन गर्दै गर्दछ भने हामीले अलिकति त्यसमा चाहिँ गाउँपालिकाले करको दायरामा चाहिँ ल्याउनै पर्छ। किन भन्दाखेरि हामीसँग हो, हामी सबै कुरा ठगेका छौँ। हाम्रो मेगा गाउँपालिका प्राकृतिक स्रोत साधन हामी धनी छैन, त्यस कारणले गर्दाखेरि त्यो करको दायराभित्र चाहिँ अलिकति जो मान्छे जो व्यवसायी आए पनि त्यो साथीहरू चाहिँ करको दायरामा ल्याउनुपर्छ भन्ने मलाई लागेको छ। र अलिकति यो नागरिकता प्रतिलिपि र घटना दर्ता प्रतिलिपिमा चाहिँ सम्भवतः लाग्छ अब गृह मन्त्रालय नै परिपत्र गरिसकेको छ जस्तो लाग्छ। 500 र 1000 रुपियाँको कुरा आइरहेछ, त्यस कारण अलिकति त्यहाँ हाम्रो केही त्रुटि भएको हो कि जस्तो लाग्छ। यो आर्थिक वर्षबाट त पक्कै पनि लागू हुँदैछ यो नीति, त्यस कारणले गर्दाखेरि त्यहाँ करको दायरामा चाहिँ हामीले 500 र अनि 500 को कुरा मात्रै गरेको जस्तो लाग्छ। त्यस कारण चाहिँ अलिकति हाम्रो अलि मेल खाने जस्तो मलाई लागेको छ। त्यस कारण त्यो हामी सच्याउन सकिन्छ, त्यो सच्याउँ भन्दै आजको यो जुन गाउँसभा छ हामीले अत्यन्त सौहार्दपूर्ण तरिकाले सम्पन्न गऱ्यौँ। अब यतिसम्म भइसक्यो, हामी सम्पन्न गरेकै मान्नुपर्छ। र अन्तमा जाँदै सबैजनालाई विगतका तिता मिठा उत्तर चढाव सबै कुराहरू भोगे। यो सभामा आउँदै गर्दाखेरि, जनप्रतिनिधि बन्दै गर्दाखेरि धेरै कुराहरू सिके। 20 वर्ष पछाडिको संहितामा स्थानीय तहमा आउँदै गर्दाखेरि पनि संहितामा पहिलोपटक पाइला टेक्दै गर्दाखेरि पनि वाउ, हामीले एउटा इतिहास बनाएका छौँ। यसैमा खुसी मानौँ, यसैमा गर्व मानौँ र भोलिको दिनहरूमा पनि अझ यसलाई सशक्त ढङ्गले अगाडि बढाउन लागि सिङ्गो यो टिम अगाडि बढ्नुहुनेछ र बढ्नुपर्छ भन्ने मेरो एउटा अनुरोध गर्दै यहाँहरू सबैजनाले पुनः अन्तमा फेरि आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने अनुरोध गर्दै यो कोभिडको पेन्डेमिक थर्ड भेरिएसन अब आउँदैछ भन्ने कुराहरू छ, यी सबैसँग जुझ्नको लागि सम्पूर्ण साथीहरू, सम्पूर्ण सदस्यहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने अनुरोध गर्दै यहाँहरू सबैलाई पुनः अन्तिममा
सुस्वास्थ्य दीर्घायु र सधैँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। अब छलाई विरोध गर्यो भन्छ, मेरो पनि जहाँसम्म लाग्छ वडाकालाई भवनको लागि मैले थोरै कुरा राख्न चाहेँ। अब रन भइसकेपछि पछिको कन्सल्टेन्ट आदि इत्यादि कुरा हुनसक्छ। दाइसँग मैले अनौपचारिक कुरा क्याम्पसको कुरा सोधेँ। हाम्रो सदस्यज्यूहरूले पनि भनेको हाम्रै गाउँपालिकाभित्रमा एउटै क्याम्पस रहेको हिसाबले तपाईँहरूले आजका 8औं गाउँसभाका सभामुखज्यू उपप्रमुखज्यूलाई मैले थोरै निवेदन गर्न चाहेँ। लगभग मलाई जहाँसम्म लाग्छ वडा कार्यालय अलिकति विवाद छ जग्गा नभए हिसाबले त्यो कार्यान्वयन हुनु सक्यो भने हाम्रा 5 वडा कार्यालयको लागि केही रकम विनायज्यू गरिदिनु हुनुहुन्छ भनेर आजका यस 8औं गाउँसभाका सभामुखज्यूलाई निवेदन गर्न चाहे। हस्त महत्त्वपूर्ण समयमा छौँ। राज्य पुनर्संरचनापछि हामी पहिलो जना निर्वाचित प्रतिनिधि, हामी त्यसैमा खुसी छौँ। हामीले के गति गरे के गरेन हामी आफैलाई थाहा छ र जो उपभोक्ताहरू थियो, जो लाभग्राहीहरू थियो, उहाँहरू तौल कति हो, हाम्रो चाहिँ प्राइस कति हो भन्ने कुरा उहाँहरूले नाबिसकेको कुरा छ। सम्म कार्यान्वयन गर्न सकिन्छ। त्यसको लागि कार्यान्वयनतिर नीति तथा कार्यक्रम बनेको छ। त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले कार्यक्रम बनायौँ, कार्यक्रम पास गर्छौँ, अहिले पेस भएको छ। लाग्छ हामी यो समयसम्म कसैको पनि विमति नदेखिएको र केही कुराहरू थप गर्नुपर्ने कुराहरू आइरहेको छ। यो पक्कै पनि पास हुन्छ भन्ने चाहिँ आशा गरेको छु। पास होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यसमा 2-4 जना वडाका यहाँका सभाका सदस्य साथीहरू बोलिरहनु भएको छ, जहाँ कि उहाँहरूले 4 वर्ष बितिसक्यो, 5औं वर्षको यो गाउँसभा बस्दै गर्दाखेरि पनि हामीलाई पनि चाहियो भनिरहनु भएको छ। जबकि म निर्णय गर्ने ठाउँमा वडामा म आफै निर्णय गर्छौँ भन्ने कुरा उहाँहरूले अझसम्म बुझिन सक्नु भएको छ। दुःखको कुरा यो छ। अर्को कुरा चाहिँ यो नीति तथा कार्यक्रम बन्दै गर्दाखेरि कार्यान्वयन गर्ने पाटो म यहाँ हामीले जति पनि कार्यक्रम बनायौँ, नीति बनायौँ, कार्यान्वयन गर्ने भनेको कर्मचारी मित्रहरू हो। उहाँहरूले ठुलो भूमिका निर्वाह गर्नुपर्छ। उहाँहरूको हातमा छ कतिसम्म चाहिँ कार्यक्रमहरू राम्रोसँग कार्यान्वयन हुने भन्ने कुराहरू। कार्यालय प्रमुखहरू, विषयगत शाखाका प्रमुखहरूदेखि लिएर उहाँहरूले काम गर्न चाह्यो भने, कार्यक्रमलाई सफल बनाउन चाह्यो भने चाहिँ हुने, अनि आनाकानी गरिरहने गऱ्यो भने यो पास हुन, यो कार्यान्वयन हुन सक्दैन। यसलाई चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ प्र्याक्टिसले देखाएको कुरा छ। त्यसरी म यहाँहरूलाई व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले आग्रह गर्न चाहन्छु, हामीले यो गरेका बनाएका यहाँहरूकै सल्लाह छ, यहाँहरूकै सुझाव छ, यहाँहरूले पनि अभ्यास गर्नुभएको छ। यो कार्यान्वयन हुनको लागि यहाँहरूको सहयोगको अपेक्षा गरेका छौँ। व्यक्तिगत रूपमा तोकेर यहाँहरूलाई मैले भनिरहेको छैन। कतिपय कुराहरू नगर्दा पनि केही फरक पर्दैन। उहाँहरू लोकसेवा लडेर आउनुभएको छ, जवाबदेही त हामी हुन्छौँ। काम नगर्दाखेरि पनि उहाँहरू केही पनि हुनेवाला छैन। हामी जनताको लागि, जनताको काँधमा चढेर यो ठाउँमा आएको छौँ। जिम्मेवार व्यक्ति हौँ। हामीले के गर्नुपर्छ, हाम्रो दायित्व र जिम्मेवार कतिले बुझे, कतिले बुझेन, कति गरे, कति गर्न सकेन, त्यो हाम्रो आफ्नो ठाउँमा छ। हामी सङ्घीयताको पहिलो जननिर्वाचित प्रतिनिधि, संविधानलाई पनि कार्यान्वयन गर्नु छ, सङ्घीयतालाई पनि संस्थागत गराउनु छ। कतिपय कुराहरू हामीलाई विविध कारणले चाहँदै पनि हाम्रो क्षमताले, हाम्रो बलबुताले रहँदै पनि हामीसँग स्थानीय तहको सरकार बन्नुभन्दा पहिला बन्नुपर्ने प्रदेश सरकार र सङ्घ सरकार नबन्दाखेरि कतिपय कानुनहरू, नियमहरू, नीतिहरू चाहिँ स्थानीय सरकारको कानुन बमोजिम हुनेछ भन्दै गर्दा हामीले सोचे भन्दा काम गर्न सकेनौँ होला। यो गरिमामय सभा हो। यो सभामा जति पनि मान्य सदस्यहरू हुनुहुन्छ, जिन्दगीकै पहिलो र अन्तिम पनि हुन्छ कसैको। को कहाँ पुग्ला त्यो आफ्नो ठाउँमा छ। हामीले यसलाई एकदम गम्भीरताका साथ लिनुपर्नेछ। यो महत्त्वपूर्ण समय हो। राष्ट्रिय जनगणना 2068 10 वर्ष अगाडिको तथ्याङ्कले नेपालको जनसङ्ख्या 2,64,94,504 हुँदै गर्दा मेगाङ गाउँपालिकाको 13,479 जना जनसङ्ख्या।
ती 13,479 जना जनसङ्ख्याको लागि नीति कार्यक्रम सबै बनाउँदैछौँ हामी। सामान्य रूपमा बसिरहेको छैन। त्यो भित्र ती जनसङ्ख्याभित्र हाम्रा छोराहरू पनि छन्, हाम्रा सन्ततिहरू पनि छन्, भविष्यका जनशक्तिहरू त्यो भित्र छन्। हामीले शिक्षाको नीति बनायौँ कार्यान्वयन गर्नको लागि, भोलिलाई यो कार्यान्वयन संस्थागत गर्नको लागि हामीले कस्तो खालको भूमिका निर्वाह गर्ने। अझै पनि हाम्रो कार्यकाल अब हुन त राजनीतिक माहौल कहाँ पुग्ला त्यो थाहा छैन। हामीले कतिसम्म कार्यान्वयन गर्न सक्छ सोचौँ। 5-7 महिनाभन्दा बढी हामीले काम गर्न सक्दैनौँ। मैले बुझेको कुरा चाहिँ त्यो भित्र हिजो अस्ति हामीले 4 वर्षको कार्यकालसम्म अलिकति केयरलेस गऱ्यौँ, अलिकति यसलाई ध्यान नदिकन जाँदै गऱ्यौँ भने अब हामीसँग समय छैन। हामीले यी नीति तथा कार्यक्रमलाई बजेटलाई कार्यान्वयन गर्नको लागि हामी एकदम लागि पर्नुपर्नेछ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आजको सभाका सदस्यज्यूहरू, अध्यक्षज्यू, कार्यालय प्रमुखज्यू हुनुहुन्छ, विषयगत शाखाका कर्मचारी साथीहरू, प्रमुख एवं प्रतिनिधि कर्मचारी साथीहरू हुनुहुन्छ। यहाँहरू यहाँका मेगाङवासी नागरिकको नाममा तलब खाइरहेछौँ, मेगाङवासी नागरिकको नाममा हामीले भत्ता खाइरहेछौँ। हामी जिम्मेवार हुनुपर्छ। यसको मतलब हिजो गैर जिम्मेवार छ भन्न खोजेको होइन। हामीले अझै पनि यो समयलाई, सही समयलाई सदुपयोग गर्न अझ जरुरी जस्तो मलाई लागेको छ। त्यसैले जति कार्यक्रम बनायौँ, नीति बनायौँ, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कुरा छँदैछ। गर्ने चाहिँ कसरी त, कसले हो? मैले गर्नुपर्ने, मैले अघि पनि एउटा कुरा जोडेँ हाँसो कोहीमा। म एउटा चाहिँ सिडिओ कार्यालयमा सिडिओ साहबको कतिवटा समितिको उहाँ संयोजक हुन्छ भन्ने कुरै थाहा नहुने रे। उपाध्यक्षको म अध्यक्षज्यू त अलरेस जम्मै अलराउन्डर, उहाँ विज्ञता त हुनै पर्यो र हुनु पनि छ। मेरो आफ्नै उपाध्यक्षको संयोजकत्वमा बनेको समितिहरू नै हेर्दाखेरि पनि म आफैलाई कतिवटा हो के हो भन्ने कुरा अझसम्म म आफैले व्यक्तिगत कुरा र मेरो आफ्नो पदीय कुरा गर्दाखेरि म आफैले पनि कति भने जति काम गर्न सकिरहेको अवस्था छैन। त्यसैले यहाँहरूले सभाका सदस्यज्यूहरूले वडा जस्तो अब वडाको सदस्यज्यूहरूले वडा अध्यक्षले दिएन, म आफै भन्छु गाउँपालिका अध्यक्ष दिएन। मेरो भूमिका के हो, मैले गर्नुपर्ने के हो, आफ्नो जिम्मेवारी के हो, दायित्व के हो, त्यो पो हामीले कतै बुझेनौँ कि हामी कतै पछाडि पर्यौँ कि। र आज यो 8औं गाउँसभा हुँदै गर्दाखेरि एकदमै खुसी लागेको छ। यो एकदमै हामी सौहार्दतापूर्वक यो सम्पन्न हुँदैछ, खुसीको कुरा हो। हामी हिजो अस्तिको दिनमा कुनै बेलामा हामी मतभेद भयो होला, मनमुटाव होइन, त्यसलाई मतभेद, आफ्नो मत जाहेर गर्न पाउँछ, आफ्नो भिजन हुन्छ, आफ्नो दृष्टिकोण हुन्छ, काम गर्ने योजना हुन्छ, कसैको यो गरौँ भन्ने लाग्छ, कसैलाई त्यो गरौँ भन्ने हुन्छ। त्यसैले मतभेद भयो, मतभेद हुँदै गर्दाखेरि पनि सिकाइको रूपमा रह्यो। हामीले धेरै कुरा सिक्यौँ। एउटा गर्वको कुरा, हामीलाई जननिर्वाचित बनायौँ हाम्रा नागरिकले, मेगाङवासीले, हाम्रा जनताहरूले। हामी सधैँको लागि उहाँहरूको लागि ऋणी हुनुपर्छ। म गर्वका साथ भन्छु, मैले उपाध्यक्ष पद जित्दै गर्दाखेरि आगामी पदमा आउने उपाध्यक्षले मैले जति अवसर नपाउँला। मैले सेवा सुविधाको कुरा गर्ने होइन, त्यो गर्न खोजेको होइन, सिकाएको कुरामा धेरै कुराहरूको आधार बनाएर छोडेको छु। धेरै कुराहरू चाहिँ सिकाइको क्रममा, काम गर्ने क्रममा धेरै कुराको चाहिँ यहाँ स्थापित गरेर गएको छ। यो अवसर अरू साथीहरूले त्यसैमा टेकेर काम गर्नुपर्छ भन्नुको मतलब हामीले जे गर्यो आगामी कार्यकालमा को कहाँ रहला कहाँ नरहला, यहाँ आउने मेगाङ गाउँपालिकाको उपाध्यक्षको ठाउँमा शान्ति लामाको नाम छ भने भोलि एबिसिटी अर्कै नाम आउला। तर उसले गर्ने काम, मैले छोडेको कामलाई टेकेर गर्दाखेरि उसलाई चाहिँ सिस्टमेटिक ढङ्गले, यो विधिमा रहेछ, यो पद्धतिमा रहेछ, यो सुशासनको प्रत्याभूति नागरिकले दिने खालको चाहिँ कार्य यो चाहिँ हामीले काम गरेको रहेछ, उपाध्यक्षले काम गरेको रहेछ भन्ने खालको चाहिँ हामीले यो छाप बसाउन सक्यो भने मात्रै हामी सफल भएको, हामी पहिलोचोटि निर्वाचित जनप्रतिनिधि भएकोमा हामी गर्व गर्नुपर्छ जस्तो मैले बुझेको छु। अब वडा अध्यक्षज्यूहरू कार्यकारिणी पद, त्यसै पनि उहाँहरू जिम्मेवार। एउटा नागरिकको नागरिकतामा सिफारिस गर्ने भनेको चान्चुने पद होइन यहाँहरू। त्यसैले यहाँहरूले जति पनि जुन समय अहिले कार्यकाल बाँकी छ, हिजोका दिनमा पनि यहाँहरूको कुनै पनि काम गराइमा कसुर बाँकी राखेको थिएन। जति समय बाँकी छ त्यो समयलाई सदुपयोग गरौँ र हामीले बनाएका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि म फेरि पनि पुनः आग्रह गर्न चाहन्छु कर्मचारी मित्रहरूदेखि लिएर सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्णलाई चाहिँ हामी आफ्नो ठाउँमा आफ्नो भूमिका के रहनुपर्छ
यसलाई कार्यान्वयन गर्नको लागि हामी लागौँ। होइन भनेदेखि जुन कुरा चाहिँ हामी पेस गर्छौँ त्यसलाई कार्यान्वयन नहुने कुरा छ भने त्यसको औचित्य अर्थ हुँदैन भन्दै म सम्पूर्णलाई यो हामीले बजेट बनाउनेदेखि लिएर कोभिडलाई पनि लड्नुपर्ने, आफू बाँचेर अरूलाई बचाउनु पर्ने अवस्था छ। कार्यक्रममा उपस्थित सम्पूर्णलाई म आफ्नो ठाउँबाट नीति बनाउन, कार्यक्रम बनाउन, बजेट बनाउनका लागि आफ्नो भूमिकामा रहनुभयो। सम्पूर्णलाई मलाई व्यक्तिगत हिसाबले, मलाई संस्थागत हिसाबले यहाँसम्म ल्याउनका लागि गाउँसभालाई सम्बोधन, अब हामीले बिचमा यो गाउँसभा गर्न पाउला र नपाउला आफ्नो ठाउँमा छ, तर यो हाम्रो कार्यकालमा अन्तिम पनि हुन सक्छ। यो गरिमामय समयलाई चाहिँ सदुपयोग गरौँ। हामी यो ठाउँमा उभिरहेका छौँ। समय हुन त समय कहिले पनि फर्केर आउँदैन, यो समय यही टाइम ठ्याक्कै फर्केर आउँदैन। यसलाई अवसरको रूपमा लिउँ। यहाँहरूको बसाइ, यहाँहरूको कार्यशैली, यहाँहरूको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। 2078-79 का नेतृत्व कार्यक्रम आज 8औं गाउँसभामा उपस्थित हुनुभएका सम्पूर्ण मान्य सदस्यज्यूहरू र त्यस्तै गरी मेरा प्यारा कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरूमा म आशा तामाङको व्यक्तिगत तर्फबाट गाउँपालिका अध्यक्षको तर्फबाट यहाँहरूलाई नमस्ते, लसो, फ्याबुल्ची र स्वागत पनि गर्न चाहन्छु। र मेरो भनाइहरू यहाँहरूको माझमा अहिले जति पनि साथ मान्य सदस्यज्यूहरूले उठाएको कुराहरूलाई म यहाँहरू समक्ष केही भनाइहरू राख्न चाहन्छु। विशेष गरी अघि मेगाङ गाउँपालिका वार्ड नम्बर 1 का मान्य सदस्यज्यूले जुन र महिला मान्य सदस्यज्यूले भन्नुभएको कुरालाई विगतको दिनमा यहाँहरूले भन्नुभएको थियो, यसलाई समयले पनि त्यति साथ दिएन। त्यसपश्चात हामीले, मलाई लाग्छ जुन तल्लो जुन महिला हाम्रो मान्य सदस्य 2 लाख बराबरको सिँचाइको काम भएको छ जस्तो लाग्छ। तैपनि अझ फेरि आज जति हाम्रो बजेटहरू पेश भएको छ यसलाई त्यहाँका वडा अध्यक्षज्यू र तपाईँहरूसँग सल्लाह गरेर र अन्य अध्यक्षज्यू उपाध्यक्षज्यूसँग सल्लाह गरेर कतै हाम्रो मान्य सदस्यज्यूको जुन उहाँले जति पनि माग गरेको कुरालाई केही थप गराउन सक्छ कि भन्ने म यहाँहरूको माझमा म राख्न चाहन्छु। र म आग्रह पनि सम्पूर्ण मेरो मान्य सदस्यज्यूहरूलाई आग्रह पनि गर्न चाहन्छु। अर्को विषय, अघि हाम्रो मेगाङ 2 बाट बजेट महिला जुन हाम्रो सदस्यज्यूहरूले भन्नुभएको छ बजेट कम भयो भन्ने कुराहरू आछ। हामीले जुन ढङ्गले निरन्तर रूपमा त्यहाँ मेगाङ 2 का जुन बजेट सडकलाई निरन्तर रूपमा गाउँपालिकाले त्यहाँ करिब मलाई लाग्छ 3 करोड भन्दा बढी त्यही बाटोलाई लगाउने भएको छ। त्यसलाई प्रदेशका बजेट भनेको जम्मा 20 लाख मात्रै लाग्छ मलाई, होइन भने अरू सम्पूर्ण बजेट हामी गाउँपालिकाले लगाउने गरेका छ त्यसलाई। र त्यति मात्रै नभएर जुन अहिलेकोसम्म पूरकको बजेटहरू पनि पोहोर पनि त्यहाँ जुन त्यो नाली निर्माण, जुन ढल निर्माणको लागि त्यहाँ पोहोर पनि बजेट थियो। र यसपालि पनि 98 लाख प्रदेशबाट त्यहाँसम्म पूरक एउटा गाउँपालिका र प्रदेशको साझेदारीमा बजेट अब हामीले गाउँपालिकाले त्यहाँ फेरि पुनः बजेट राखेर काम गराउनु पर्ने छ। किनभने जुन बेला म त्यहाँ पटक जाँदा हुनसक्छ यहाँ कतिपय कुरा हामी गाउँपालिका पनि दोषी होला, कतिपय कुरा हाम्रा निर्माण व्यवसाय पनि दोषी होला। म कर्मचारीलाई चाहिँ त्यति म भन्न चाहन्न, किनभने यसको जिम्मेवारी हामी हो, सबसे नेतृपङ्क्ति हो। किनकि उहाँहरू त यहाँ जाहेर खान आउनुभएको हो, यहाँ नभए अरू ठाउँमा जानुहुन्छ। राम्रो गरे हामीले नै यसको जुन फल पाउने हो। र त्यसैले त्यहाँ चाहे निर्माण व्यवसायको काम हो या हामीको काम हो, त्यहाँ बजेट हामीले भने बेलामा सम्पन्न गर्नु सकेन काम। र यसपालि त्यहाँ फेरि हामीले त्यसैलाई निरन्तर दिन त्यहाँ हामीले पटक त्यहाँ जाँदा त्यहाँका युवा साथीहरू, त्यहाँका आमा बुबाहरू धेरैले खोइ त यस्तो भत्रको रूपमा हाम्रो यो नाली चाहिँ खोइ के भयो भनेर धेरै कुराहरू आउने
कम थियो र त्यसैले यसपालि हाम्रो टिम एकजुट भएर त्यहाँ बजेट पार्न सफल भएको छ र त्यसैले यो जुन कामलाई अब छिट्टै निरन्तर दिन पनि म कर्मचारी साथीहरूलाई र हामी पनि लाग्नुपर्ने भएकोले कर्मचारी साथीहरूलाई पनि म यहाँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। र अन्य कुरो जुन अघि 5 का विषय पनि आएको छ, जस्तै खानेपानीको कुरा, जुन हाम्रो पार्वती हाम्रो जुन बहिनीले भन्नुभएको छ, जुन टक्सारको कतिपय कुराहरू पनि हामीले के पायौँ कसो पायो भन्ने कुरामा त्यहाँका जुन खानेपानी पनि मलाई लाग्छ टक्सारमा काम करिब सम्पन्न भएको छ। त्यहाँ अहिले टक्सार खानेपानी भनेर फेरि 11 लाख चाहिँ अहिले छिटै काम गराउनु पर्ने हो कि के हो त्यो बुझ्नै पर्ने छ र त्यसलाई पनि निरन्तर दिउँला। र अर्को कुरो अब हाम्रो दलित सदस्यज्यूले पनि भन्नुभएको छ, त्यसलाई खानेपानीको काम त हामीले पहिला नै बजेट हालिदिएको थियो, तर काम गर्ने त्यहाँ पनि त्यति राम्रोसँग नगरेको जस्तो लाग्छ। र यसलाई कति के गर्न सकिन्छ भन्ने कुरा वडा अध्यक्षज्यूसँग तपाईँहरूसँग बसेर अहिले हामीले बजेट केही बजेट वडामा प्राप्त भएको छ, त्यो बजेटले गर्नु सक्ने प्रावधान भयो भने हामी त्यसैले गरौँला। होइन भने हामीले गाउँपालिकाको जुन खानेपानी शीर्षकमा 25 लाख बजेट छ, त्यहाँबाट काम गर्ने वातावरण र त्यहाँका जुन पहिरोको कुरा पनि आएको छ, यसलाई पनि हामीले विपद व्यवस्थापन भनेर बजेटहरू शीर्षकहरू राखेका छौँ। त्यहाँ त्यो अन्तर्गत हामी काम गर्न सकिन्छ। र जुन वडाको कुरा आएको छ, म यहाँहरूको माझमा हामीले सकेसम्म अहिले वडा कार्यालय नभएको ठाउँहरूमा पक्कै पनि वडा कार्यालय बनाउनु पर्थ्यो, यो हामीले गर्नु सकेका छैन। त्यसको कमजोरी भएको मलाई लाग्छ। हामी म आफै पनि मेरो कमजोरी हुनसक्छ र त्यसैले साथीहरूलाई त्यस्तो मन मरेर निराश भएर नजानुहोस्। तपाईँहरूलाई म शुभकामना के दिन चाहन्छु भने पुनः तपाईँहरूको कार्यकालको शुभकामना नै दिन चाहन्छु, किनकि मान्छेले एउटा सही बाटोमा हिँड्यो भने पक्कै पनि त्यो ठाउँमा पुग्न सक्छ। र त्यसैले जुन वडा कार्यालय जुन 5 को होस्, 5 को पनि अहिले जग्गाको कुराहरू आएको छ र हामीले यो आर्थिक वर्षमा जग्गा खोजेर जुन यो बजेट चाहिँ काम सम्पन्न गर्नु सकेन भने फेरि त्यहाँ पनि भवन नबन्नु सक्छ। र त्यसैले म यहाँहरूलाई छिटो जग्गा खोजेर काम गर्ने वातावरण गराउनु, होइन भने यसको जिम्मेवारी फेरि तपाईँहरू पनि हुनसक्छ, म आफै पनि हुनसक्छ। र अर्को कुरो यहाँ धेरै कुराहरू आएको छ, महिला सदस्यज्यू धेरैले भन्नुभएको छ, एकदम मार्मिक कुरा छ। मलाई लाग्छ हामी पनि भगवान् होइन, हामीहरू पनि कमजोरी छ। तपाईँहरूले भन्नुभएको मलाई कति पनि मलाई रिस उठेको छैन। मलाई अझ मैले चाहिँ मेरो आत्माले तपाईँहरूले यो भन्दा मलाई एकदम महिला दिदीबहिनीहरूले यसरी भन्नुहुँदा म आत्मा भित्रै खुसी भएको छ। र जति तपाईँहरूको के गर्नु सकिन्छ यसलाई पक्कै पनि छलफल गरेर जाउँला। अहिले बिजुली वार्ड नम्बर 4 का दलित हाम्रो कार्यपालिकाका जुन बिजुलीले भन्नुभयो, पोहोर पनि करिब हाम्रो दलित टोलमा होला भन्ने कुरा भनेर चाहिँ बजेट त्यहाँ गोरेटो बाटो चाहिँ हालेको थियो, के कस्तो हो त्यो कामहरू। अब यसलाई मैले तपाईँहरूको माझमा धेरै बोलिरहनु भन्दा मैले तपाईँहरूको जुन अहिले गरिमाया सभामा समय लिएर तपाईँहरू टाढा टाढा पुग्नुपर्ने छ। अहिले असार 10 गते भनेको हामीले मुछी खाएर मुरी चाहिँ काम गर्ने बेला हो र त्यसैले यसलाई म एकदम त्यहाँतिर मध्ये नजर म लगाउन चाहन्छु। र अन्य विषयहरू जति अहिले जुन उठेका कुराहरूलाई तपाईँहरूले के बुझिदिनु पऱ्यो भने आज त यो बजेट प्रस्तुत मात्रै हो, हामीले यो महिनाभरि यसलाई चाहिँ इन्ट्री गराउनु पर्ने हुन्छ। यसलाई इन्ट्री गराउनुभन्दा अगाडि यस्तै गरी तपाईँहरूसँग भेट्नु नसके पनि फोन मार्फत वडा अध्यक्षज्यूहरूसँग बसेर कसरी अब प्रभावकारी बजेट चाहिँ अब यसपालिको बन्न सक्छ भन्ने कुरामा हामी लागौँला भन्ने कुरा यहाँहरूलाई म विश्वास दिलाउँदै पुनः जुन अघि धेरै कुराहरू उठ्या छ, मैले यहाँ भन्नुपर्दा म एकदम सन्तुष्टि पनि छु, किनकि कतिपय गाउँपालिकाहरूले बजेट काम गर्नु नसकेर बजेटहरू करोडौँ करोड फिर्ता गराइरहने गाउँपालिकाहरू पनि नगरपालिका महानगरपालिकाहरू पनि छ। तर मेगा गाउँपालिकाले त पक्कै पनि मलाई लाग्छ हामीले त
अझ घाटा बजेट बनाएर यहाँका सडक निर्माण, यहाँका भौतिक पूर्वाधार, यहाँका खानेपानी, यहाँका सिँचाइ, शिक्षा, स्वास्थ्य यी कुराहरूमा पक्कै पनि हामीले काम गरेको जस्तो मैले लाग्छ। र फेरि यसको जुन हामीले मात्र होइन, यसको फल पक्कै पनि कर्मचारी साथीहरूले साथ दिनुभयो। तपाईँहरूले अनुशासित ढङ्गमा बसेर काम गर्नुभयो र यसैले मलाई लाग्छ अब अहिलेको बजेटलाई अघि हाम्रो उपाध्यक्ष बहिनी भन्नुभयो, मलाई लाग्छ नेपालको यो राजनीति कहिले कहाँनिर कहाँ पुग्न सक्छ र त्यसैले मलाई लाग्छ हामीले अब काम गर्ने बाँदर भनेको अब 5-7 महिना हो र त्यसैले म कर्मचारी साथीहरूलाई हामी पनि आफै आफ्नो ठाउँमा हामी एकदम सतर्क रूपमा हामी बस्छौँ र तपाईँहरूले पनि अब अहिले जुन जति यो बजेटहरू इन्ट्री भइसकेपछि कार्यान्वयनतिर तपाईँहरूले लाग्दिनु भयो भने मलाई लाग्छ हामी 5-7 महिनामा धेरै कामहरू गर्न सक्छौँ। किनभने हामीले अहिले असार भयो, साउनबाट भदौबाट हामी कामहरू जुन कतिपय समपूरकको बजेटहरूको जुन ठेक्कापट्टा गराउनु पर्ने हुन्छ यसलाई अझ टाइम लाग्छ। त्यसैले म हाम्रा प्रमुख प्रशासकहरू यहाँ हुनुहुन्छ र इन्जिनियर भाइहरू यहाँ छैन र त्यसैले उहाँहरूलाई हामी सबै भनेर यसलाई कसरी छिटो इस्टिमेट गराएर यो ठेक्काहरू जुन हामीले सुधार गर्नु पायो भने अझ अलिक देख्ने काम हुन्छ कि भन्ने मैले विश्वास गरेको छु र त्यसैले अन्य कामहरू पनि सकेसम्म अहिले हाम्रो वार्ड नम्बर 5 मा भवन जक्कको कारणले बनाउन सकेको छैन। 6 मा वडा कार्य सुरु भएको छ र यसलाई पनि छिटै यो भवन सम्पन्न गरेर हामीले एउटा चाहिँ त्यहाँ उदाहरण हामीले यो मेगन गाउँपालिकामा अन्य ठाउँमा बनाउन नसके पनि त्यो राम्रोसँग चाहिँ हामीले सम्पन्न गरायो भने पक्कै पनि अन्य वडा अध्यक्ष साथीहरूले हामीले नभए पनि यो ठाउँमा चाहिँ भएको छ भन्ने कुरो तपाईँले महसुस गर्ने छ भन्ने मैले विश्वास गर्दै अहिले गाउँपालिका भवनको पनि एउटा सुरुवातमा छ। यसलाई पनि सकेसम्म हाम्रो कार्यकालभित्र पुस माघसम्म चाहिँ यो भवन सिद्धाउन सक्छ कि भन्ने एउटा चाहिँ हामी त्यसको दौडधुपमा छौँ। तर त्यसैले यी कामहरू सम्पन्न भयो भने हो मैले पनि तपाईँहरूमा वडा अध्यक्षज्यूहरू माथि म क्षमा चाहन्छु। किनकि 5 मा 6 मा जस्तै अन्य 1 मा 2 मा अन्य ठाउँमा चाहिँ वडा कार्य बनाउनु पाए भए सुनमाथि सुखन्द हुन्थ्यो र हिजो तपाईँहरूले खोइ त के गर्यो भनेर चाहिँ भोलि तपाईँहरूलाई जुन पार्टीले अब फेरि एकचोटि उनीहरूले दिनुपर्छ भन्ने हिसाबले भोलि तपाईँले टिकट पाउनुभयो भने भोलि तपाईँहरूले जनताको माझमा जान सजिलो हुन्थ्यो मलाई लाग्छ। किनभने जनताले सोध्नुहुन्छ खोइ त के भयो भन्दाखेरि कमसेकम हाम्रो कार्यकालमा एउटा वडा कार्यालय भवन बनायो भन्ने कुरा चाहिँ हुन्थ्यो। यसको फेरि म तपाईँहरूसँग क्षमा चाहन्छु र यसको दोष म आफै पनि हुनसक्छ र त्यसैले पुनः भोलिको दिनमा मैले चाहिँ तपाईँहरूमा के भन्न चाहन्छु भने जति कुराहरू उठेको छ यसलाई यो आज यस्तो राम्रोसँग अन्य गाउँपालिका तारकेश्वरतिर त हिजै मिटिङ त त्यहाँ अलिक केही भयो भन्ने कुरा पनि सुन्थ्यो र हाम्रो यो गाउँपालिकाभित्र मलाई लाग्छ तपाईँहरू सम्पूर्ण मान्य सदस्यज्यूले व्यक्तिगत रूपमा भने उपाध्यक्षज्यू वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरूले र कर्मचारी साथीहरूले तपाईँहरू सबैले मलाई साथ दिनुभएको छ। म यो कुरो मैले आत्मभित्र राख्नुपर्छ। म जहिले पनि यो कुरोलाई म सम्झिनेछु किनकि आजको यो दिनसम्म आउँदा हुनसक्छ भोलिको दिनमा पार्टीले टिकट भनेको एउटा हुन्छ। पार्टीले यो ढङ्गले यो भन्ने हिसाबले दिए नदिए नहोला होला तैपनि आजसम्म मलाई लाग्छ तपाईँहरू जुन यति शान्तपूर्वक र यति सहयोग र जुनसुकै बेलामा तपाईँहरूले पुनः हुन्छ दाइ हुन्छ भन्ने हिसाबले तपाईँले धेरै काम सहयोग गर्नुभएको छ। यसलाई म एकदम महसुस गर्दै भोलिको दिनमा हामी रहे पनि नरहे पनि हामीले एउटा सङ्घीयताको संरचनाले 3 तहको सरकारहरूमध्ये विशेष गरी दुःख बेलामा पनि अप्ठ्यारोको बेलामा पनि र जस्तोसुकै गाह्रो अवस्थामा पनि जनतासँग भेट्ने सरकार भनेको स्थानीय तह नै रहेछ र मैले त्यसरी महसुस गरेको छु। किनभने
हामीले यो 72 सालको भूकम्पको पनि त्यसमा पनि हामीले धेरै समयहरू कतिपय हामीले पनि इन्जिनियर भाइहरूले त्यहाँ नवबोली जुन लाभग्राहीको जुन भूकम्पको लागि काम गर्दै जाँदा छेउकोले पाउने अर्कोले नपाउँदा हामीलाई कति गाह्रो थियो, कति हामीले दोष खायौँ। र यो जुन पछि अहिले दोस्रो लट पहिलो लटको 19 कोभिडले पनि मलाई लाग्छ धेरै दुःख हो, किनकि पोहोरको जुन हामीले पहिलो चरणमा इन्डियाबाट जुन आउने जुन कतिपय दाजुभाइहरूलाई व्यवस्थापन गर्न र क्वारेन्टाइनमा राख्न कति गाह्रो हो। यहाँ त भन्नै पर्दा म तपाईँहरूको माझमा भन्न चाहन्छु, विद्यालय भनेको हामी सबैको हो र विद्यालयमासम्म हाम्रो इन्डियाबाट आउने, बाहिर विदेशबाट आउने, अन्य राष्ट्रबाट आउने दाजुभाइहरूलाई राख्नु दिएन। कतिपय ठाउँमा कति गाह्रो हो र तैपनि हामीले मेगन गाउँपालिकाको सन्दर्भमा धेरै विद्यालयहरूमा हामीले कोभिडका क्वारेन्टाइनहरू राख्न सफल भयो र कतिपय साथीहरूलाई हामीले दिनरात नभइकन हामी सबै लागेर सहयोग गर्न सक्यौँ। र अहिले दोस्रो चरणमा पनि मलाई लाग्छ सम्झन चाहन्छु मेगन गाउँपालिकाभित्रका 2 जना यहाँ उहाँहरू मृत्यु भयो कोभिडको कारणले। उहाँहरूको जुन आत्माले चिर शान्तिको कामना पनि गर्न चाहन्छु र फेरि अब मेगन गाउँपालिकाभित्र यस्तो दुःखद घटनाहरू नहोस् भन्ने 3 जना यो दुःखद घटना नहोस् भन्ने कुरा म यहाँ जुन भगवान्लाई प्रार्थना पनि गर्न चाहन्छु। र मैले यहाँहरू माझमा धेरै बोलिरहनु भन्दा पनि अब फेरि यो जुन यो अहिलेको अवस्थामा फेरि यो विकसित राष्ट्रहरूमा पनि अब तेस्रो चरणको कोभिडको महामारी आउने भन्ने कुरा छ। यसलाई हामी एकदम हामी सक्षम भएर यसलाई कसरी हाम्रा मेगङवासीलाई सुरक्षित बनाउन सक्छ र हामी पनि कसरी सुरक्षित हुने भन्ने कुरामा हामी पक्कै पनि लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसैले मैले यहाँ धेरै कुराहरू बोलिरहनु भन्नु पनि यहाँहरूको माझमा म अन्तमा म के भन्न चाहन्छु भने अहिलेसम्म आएर सबै मान्य सदस्यज्यूहरूले आजको 8औँ सभालाई हाँसेर कतिपय कुरा चाहिँ यहाँ एकदम तपाईँहरूले प्रस्तुत गर्दा पनि एउटा सिस्टमभित्र अनुशासित भएर तपाईँहरूले बोल्नुभयो। यसको लागि मैले यहाँको माझमा पुनः भोलि हामी यसरी भेटौँला नभेटौँला, तर म तपाईँहरूको माझमा तपाईँहरूलाई अझ भोलिको दिनमा तपाईँहरूले यो एउटा राजनीति भनेको एउटा भदौको भेल जस्तो पनि हो, टिकट पनि एउटा मात्रै पाउने हो। पार्टी कुनै पार्टीमा पक्कै पनि हामीले लाग्नुपर्ने हुन्छ र जहाँ जे भयो भने तपाईँहरूको जुन आजसम्म हाम्रो यस्तो राम्रो र एकदम अनुशासित भएर तपाईँहरूले जुन सहयोग गर्नुभयो र भोलिको दिनमा पनि तपाईँहरूको नयाँ कार्यकालको पनि म शुभकामना पनि दिन चाहन्छु। किनभने तपाईँहरूले पक्कै पनि हिजो पनि केही यो मेगनको लागि केही गर्छु, यो समाजको लागि केही गर्छु भनेर तपाईँहरू आउनु भएको थियो। भोलि पनि मैले विश्वास गरेँ पक्कै पनि तपाईँहरूले यो ठाउँमा पुग्नुहुन्छ भन्ने मैले विश्वास गर्दै पुनः अन्तमा अहिलेसम्म जुन अघि पनि मैले भने धेरै साथीहरूले जति राख्नुभएको कुरालाई यो आज भनेको सम्पन्न भएको होइन, यो सुरुवात भएको छ। यो गाउँपालिकाको बजेट अब यसलाई हामी छलफल गरेर तपाईँहरूको मागलाई सहीमा सही नभए पनि तपाईँहरूको मागलाई केही पुरा गर्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अन्तमा जुन अहिलेसम्म मेगन गाउँपालिकालाई र विशेष गरी मलाई तपाईँहरूले कर्मचारी साथीहरूले जुन अहिलेसम्म गाउँपालिकालाई एउटा सफलतापूर्वक तपाईँहरूले सहयोग गरेर अरूभन्दा पनि हामीले बजेट निर्माणमा र हामीले विभिन्न कामहरू गर्ने कुरामा चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे पूर्वाधारको कुरा होस्, चाहे पर्यटनको कुरो होस्, जुन सबै कुराहरूमा हामीले काम अहिले सम्पन्न गराउनेमा तपाईँहरूको ठुलो हात छ र तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी जनप्रतिनिधि उपाध्यक्ष लगायत वडा अध्यक्षज्यूहरू र सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यहाँहरूलाई पनि तपाईँहरूले अहिलेसम्म जति पनि हामीले चाहे जुनसुकै कामहरू गर्दा तपाईँहरूको साथले हामी अहिले यो ठाउँसम्म आइपुगेको छ। र त्यसैले म तपाईँहरूलाई धन्यवाद दिँदै पुनः आज यो जुन मेगङ गाउँपालिकाको जुन 8औँ
गाउँसभा र आज यही जुन गाउँसभाले सुरुवात भएको छ र अरू विषयलाई निरन्तर दिएर हामी सँगै यसै गरी फेरि पनि भेट्ने प्रतिबद्ध गर्दै पुनः सुरक्षाकर्मीका साथीहरू र विशेष गरी कर्मचारी साथीहरू र हाम्रा जनप्रतिनिधि साथीहरूलाई मेरो आत्मैबाट मुरी धन्यवाद दिँदै पुनः यो कोभिड जुन 19 को दोस्रो चरणले मेगङवासीको सुस्वास्थ्यको शुभकामना जुन दिँदै पुनः मेरो भनाइहरू अन्त्य गर्दै आज यो 8औं जुन गाउँसभा यहीँ अन्त्य भएको घोषणा गर्दै यहाँहरूलाई बिदा हुन्छु। धन्यवाद।